नमस्ते श्रोता तथा दर्शकवृन्द, हामी मानव मनुष्य आफ्नो ज्ञान अनुभवको आधारमा आज र भविष्यमा के हुन्छ भन्ने प्रक्षेपण गर्दै आफ्नो जीवनयापन गर्छौं। कहिलेकाहीँ भविष्यवाणीहरू पनि गर्छौं। हाल दोस्रो लहर तेस्रो लहरको नाममा कोभिड प्रकोपले नेपाल, भारत लगायत विश्वका केही भूभागहरूलाई निकै आक्रान्त पारेको छ। यस सन्दर्भमा हाम्रो यो पूर्वीय दर्शनमा बढी प्रभाव पारेको एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्र र त्यसको अंशको रूपमा ज्योतिष विज्ञानको कोणबाट पनि यसलाई हामी हेर्न सक्छौं कि सक्दैनौं। आज नेपाल आजको यस नियमित स्तम्भ रिबुटमा ज्योतिष शास्त्रको एंगलबाट यसलाई व्याख्या, विश्लेषण र आगामी दिनहरूको भविष्यवाणी गर्दै हामी सचेत हुनुपर्ने केही ठाउँहरू छ, यसको महत्त्व छ कि छैन भन्ने विषयमा चर्चा गर्न गइरहेको छौं। सो यसको लागि आज हाम्रो पाहुना हुनुहुन्छ ज्योतिष विश्लेषक श्री भानुराज अर्यालज्यू। नमस्ते भानुराज सर, आरामै हुनुहुन्छ? ठिकै छु सर। यो ज्योतिष विश्लेषणको हिसाबले हामी अहिले कोही एउटा व्यक्ति या कताको सत्ता भन्ने कुरा भन्दा पनि समग्रमा जहाँ यो नेपाल भूखण्डको रूपमा अवस्थित छ नि, त्यसलाई पनि एस्ट्रोलोजीले केही एक्सप्लेन गरिदिन सक्छ? हामी कहाँ छौं अनि कतिको जटिल छ यो अवस्था भनेर हेर्न सक्छ? सकिन्छ सर। वास्तवमा एस्ट्रोलोजी अथवा ज्योतिष शास्त्रले राशि भनेका चिजहरू चाहिँ भौगोलिक अवस्थाको 0 डिग्रीदेखि 30 डिग्रीसम्म एउटा राशि, त्यसरी त्यसलाई डिभाइड गरेको 12वटा जोनमा, यो टोटल 360 डिग्रीको आर्कलाई त्यो पोइन्टबाट हेर्दाखेरि 1 to 30 डिग्री स्प्यानमा पर्छ। त्यो देशहरू चाहिँ मेष राशिमा पर्ने भए, 30 to 60 मा पर्नेहरू टरस वृष राशिमा पर्ने भए, त्यसैगरी 30 to 90 मा पर्ने चाहिँ मिथुन राशिमा। यावत रूपमा रेवती नक्षत्रको लास्ट पाउ हुन्जेलसम्म मीन राशिमा चाहिँ अन्य देशहरू पर्ने भए। नेपाल चाहिँ नेपालको भौगोलिक अवस्थिति चाहिँ 85 डिग्री इस्ट र 27 डिग्री नर्थमा छ सर। भने चाहिँ नेपाल चाहिँ मिथुन राशिको अन्तिम भन्दा एक अगाडिको पाउमा पर्छ। यसको अर्थ चाहिँ के हो भने सर, यो मिथुन राशि भने पहिलेदेखि नै अनस्टेबल साइन हो। जियोग्राफीको हिसाबले नेपाल मिथुन राशिमा पर्यो। नेपालको सरले पहिलाको विगतका इतिहासहरूलाई कोट्याउने हो र यहाँ भएको अहिलेका वर्तमानमा भइरहेका घटनाहरूलाई गम्भीरतापूर्वक विश्लेषण गर्ने हो भने 2-3वटा कुरा नोटिस गर्न सकिन्छ सर। विगतमा 3-4 हजार वर्षको नेपालको हिस्ट्री हेर्ने हो भने कहिले पनि 200 वर्ष पनि कुनै पनि स्टेबल गभर्नमेन्ट भएन र न कुनै पोलिसी भए। सुरुमा अब गोपाल वंशीयहरूको कुरा गर्ने, लिस्पीहरूका कुरा गर्ने भने उनीहरूको पनि 100, 150, 50, 60 र एउटा राजा छोडेर अर्को राजा आउने बित्तिकै नयाँ किसिमका ट्रेन्डहरू आउने भन्नाले चाहिँ कुनै पनि पोलिसीको रूपमा स्थायी रूपमा त्यसलाई अगाडि लड्न नसकिने कन्टिन्यू, अर्को कुनै पनि सिपहरू तिखार नसक्ने, तर बौद्धिक रूपमा चाहिँ एकदमै बलियो। मिथुन राशिको एउटा क्वालिटी चाहिँ के हुन्छ सर, यिनीहरूसँग ब्रेनको हिसाबमा चाहिँ एक्सिलेन्ट क्यापेसिटी हुन्छ टु एनालाइज द थिङ्स। तपाईँले नेपालका अहिलेका चर्चित, बदनाम, स्वनाम धन्य धेरैजना नेताहरू हेर्नु भने जो चाहिँ मिथुन राशिमा चाहिँ तिनका वाकपटुतादेखि लिएर उनीहरूको एनालिटिकल पावर चाहिँ एकदम राम्रो छ। समस्या चाहिँ कहाँ हुन्छ नि, स्टेबिलिटी नहुने एउटा। दोस्रो कुरा चाहिँ कस्तो छ भने सर, मिथुन राशि जुन ठाउँमा अवस्थित हुन्छ त्यसपछि इमिडिएटली आफ्टर चाहिँ सेकेन्ड हाउस, त्यहाँ चाहिँ अब त्यो कर्कट राशि पर्छ। नेपालको लागि अर्को च्यालेन्ज त्यो पनि हो क्या, नेपाल चाहिँ आफ्नो सेकेन्ड भावबाट चाहिँ हामी युजुअली आफूले गरेको सेभिङ्सहरू, आफ्नो एसेटहरू, ब्याक सपोर्टहरू हेर्छौँ प्रोस्पेरिटीको पोइन्ट अफ भ्यूबाट। त्यो चाहिँ आफै चन्द्रमाको राशि कर्कट राशि भएर त्यो चाहिँ इमोसनल साइन भएर त्यो पनि जहिले नै अनस्टेबल हुन्छ। भन्नाले नेपालले आफ्नो फन्ड भन्दा एकदम स्ट्रङ फन्ड कहिले पनि बनाउन सकेन। यो मिथुन राशि चाहिँ नेपाल चाहिँ मिथुन राशिमा अवस्थित छ। हजुर, त्यसमा अवस्थित छ भने यो स्टेबल कुरा हो कि यो मिथुन राशि चल्छ? यो पहिलो सुरुमा त सर राशिको 4वटा किसिमका क्वालिटी हुन्छन्। एउटा फायर अथवा अग्नि राशि, अर्को पृथ्वी राशि तत्त्व राशि, अर्को थर्ड चाहिँ अब यो वायु राशि र चौथो चाहिँ अब जल राशि। यसलाई चाहिँ धर्म, अर्थ, काम, मोक्षको रूपमा पनि व्याख्या गरिन्छ। जहिले पनि सर फायर साइन र अर्थ साइन चाहिँ प्र्याक्टिकल हुन्छ, उनीहरूसँग पावर पनि हुन्छ।
लाइक अहिले सरलाई हेर्नु होला, सरले जियोग्राफिकल्ली अवस्थित भएको फायर साइन भएका कन्ट्रीहरू अस्ट्रेलिया, चाइना, इभन मलेसिया, न्युजिल्यान्ड पनि हो। न्युजिल्यान्ड पनि हो सर। उनीहरू धेरै स्टेबल छन्। उनीहरूको पोलिसीहरूमा अब धेरै पछाडि बनेका कन्ट्रीहरू पनि उनीहरू धेरै बलियो छन्। चाइना 2000 वर्ष अगाडिदेखि ऊ आफू यत्तिकै शक्तिशाली छ। बिचमा यो अफिम वार पछाडिको 1-1.5 वर्षको लागि हिस्ट्रीलाई बिर्सिने हो भने चाइना पहिला पनि पावरफुलमै थियो 2000 वर्ष अगाडिदेखि, अहिले पनि पावरफुल त्यत्तिकै छ। भन्नाले ती देशहरूमा चाहिँ मिथुन राशिको हावी छैन। मिथुन राशि पर्दै परेन सर, उनीहरू टोटली मेष राशिमा भए। अब चाइना त एकदम ठुलो सर, वृषलाई पनि छुन्छ। दुइटै फेरि मेष राशि आफ्नो फायर साइन भयो, राम्रो भयो सर। वृष राशि प्र्याक्टिकल साइन अथवा अर्थ साइन भयो, त्यो पनि एकदम राम्रो हुन्छ। फेरि फिक्स साइन पनि भएको भएर त्यो चाहिँ अलिकति स्टेबल हुन्छ। अनि यो मिथुन राशि भने चाहिँ मुभेबल साइन हो सर। यो चाहिँ द्वैत राशि हो। यसको चाहिँ डुअलिटी जहिले नै च्यालेन्जिङ टाइपको हुन्छ। फेरि मिथुन राशि चाहिँ बुध मर्क्युरी प्लानेटको लागि चाहिँ नेगेटिभ साइन हो। अनि त्यसले के बुझियो त नेगेटिभ साइन? नेगेटिभ भनेर इन्टेलेक्चुअली चाहिँ एकदम राम्रो, एक्जिक्युसनमा जहिले नै खत्तम, त्यसलाई चाहिँ स्टेबिलिटी नहुने। अनि बोली कस्तो हुन्छ मान्छेको, सेम त्यही भन्नु सर। एउटा कालपुरुषको चार्टलाई अथवा नेचुरल चार्टलाई चाहिँ मेष राशिबाट स्टार्ट भएर मीनमा टुङ्गेको मान्ने हो भने थर्ड हाउसबाट हामी आफ्नो बोली व्यवहारहरू हेर्छौँ र सिप हेर्छौँ। त्यो सिप मान्छे हरेक दिन बुढो हुँदै जान्छ अथवा एजेड हुँदै जान्छ, एक्सपिरियन्स आउँदै जान्छ, नलेजेबल हुँदै जान्छ, उसको सिपहरू तिखारिँदै जान्छ। हामी पहिला पानीमा मसी चोपेर लेख्थ्यौँ होला, अब अहिले हामीसँग डटपेन, पेन, बल पेन हुँदा त विदाउट टचिङ हामीहरूले कम्प्युटरमा लेख्न सक्ने भइसक्यो स्क्रिनहरूमा। भनेको त्यो सिप त चेन्ज भइरहेछ नि। इट्स लाइक द्याट। त्यो चाहिँ चेन्जेबल हुनुपर्ने साइन हो, तर अनफर्चुनेटली नेपालको अवस्थिति नै त्यहीँ भइरहेको हुनाले त्यो चाहिँ जहिले पनि चेन्जेबल भइरहेको छ। चेन्जिङ नेचर, अनस्टेबल र त्यो कुनै लिडरसिप लिन नसक्ने कन्डिसनमा चाहिँ पुग्यो। यो चाहिँ आजको कथाले होइन कि सर, धेरै वर्षका विगतले पनि हामीलाई अगाडि यो स्थितिमा लिएर आयो भन्न सकिन्छ सर। यहाँको व्याख्या अनुसार चाहिँ नेपाल अनस्टेबलको पर्याय हो भनेर पनि लिन सकियो त्यसो भए भूखण्डको हिसाबले? मजाले सर, मजाले। तपाईँ फेरि पनि ज्योतिष विश्लेषक हुनुहुन्छ, यहाँले अहिले भर्खरै व्याख्या गर्नुभयो नेपालको अवस्थिति नै एउटा दिगो अनि प्र्याक्टिकली चाहिँ ज्वलन्त हुन सक्ने छैन। अनि यसको त अब मानवीय पक्षहरू पनि होला, अब नेता, ब्युरोक्रेसी, जनता, धेरै कुरा होला होइन। र अहिले चाहिँ हामीले अलिकति बढी जोड्न खोजेको चाहिँ यो जुन प्रकोप चलेको छ, यो यसलाई प्राकृतिक नै होला। अब भाइरस कोभिडको प्रकोप जुन चलेको छ, यो प्राकृतिक किसिमको कोभिडको चाहिँ जुन लहर छ त्यसलाई पनि यसले एक्सप्लेन गर्न सक्छ त एस्ट्रोलोजीले? त्यसलाई भाइरस भन्ने चिज चाहिँ मलाई जहाँसम्म लाग्छ सर, मैले बुझेको अनुसारले भाइरसको चाहिँ को बारेमा यो हाम्रो आयुर्वेद शास्त्र अथवा धर्मशास्त्रहरूमा भाइरसको बारेमा कुरा अलिक कमै पाइन्छ सर। हो त्यहाँ चाहिँ ब्याक्टेरियाका बारेमा थुप्रै कथाहरू छ। भाइरस चाहिँ यो नयाँ चिज भयो र यो चाहिँ नदेखि अज्ञेय चिज भएको भएर पनि कतिवटा हदसम्म चाहिँ यसलाई बाइकआउट गरिएको हो। तर यो ती हुँदाहुँदै पनि पहिला अब रोगका नामहरू पनि देवताका नाममा टाँसिन्थ्यो, जस्तो शीतला माइका रोग होइन। अब त्यो शीतला माइका गएर पूजा गरेपछि निको हुने रोग भनेर एक तरिकाबाट भनिन्थ्यो होइन। तिनीहरूका बिफरका, औलका सबै देवताहरूसँग जोडिएका नामहरू थिए। मैले सरलाई यो कुरा के कुरामा हाइलाइट गर्न खोजेँ भने प्राकृतिक विपत्ति आउँछ डेफिनेटली भन्न सकिन्छ, कसरी आउँछ त्यो पनि भन्न सकिन्छ, तर के हो चाहिँ भन्न गाह्रो हुन्छ। त्यति चाहिँ शक्ति सायद हामीलाई परमात्माले दिएको छैनन् होला, अथवा कोही एक यस्ता दिव्य पुरुषहरू छन् होला जसले चाहिँ भन्न सक्छन्, तर यसको निराकरण चाहिँ गर्न गाह्रो छ सर। त्यो भन्न सकिने 1-2जना मान्छेहरू छन् होला संसारमा। त्यसो भए तपाईँलाई जुन 2019 डिसेम्बरको अन्तिम अर्थात् नेपालमा आइसक्दाखेरि 2020 जनवरी, फेब्रुअरी, मार्च यो कुराको के लक्षण, इन्डिकेसन आएको थियो? यस्तो भएको सर, म कसैको एकजनाको चिना हेरेर बसिरहेको थिएँ। हाम्रो एकजना पोखरेल थरको एकजना भाइ हुनुहुन्छ, मसँग राम्रो फ्रेन्डसिप थियो। उहाँलाई चाहिँ अलिकति उहाँको चार्ट चाहिँ च्यालेन्जिङ थियो। उहाँलाई मैले 2-3वटा कुरा गाइड गरिरहेको थिएँ कि कमिङ 15-20 डेज चाहिँ अलिकति विचार गरेर चलाउनुहोस्। तर उहाँसँग एकदम ओभर कन्फिडेन्स, उहाँको जहिले त्यस्तै हाइपर नेचर थियो। उहाँले मलाई मेरो कुरा सुन्ने फुर्सदै नै हुँदैन। फेरि सरले एउटा कुरा के थाहा गरेर हुन्छ सर, मान्छे लडिसकेपछि मात्र कुरा सुन्छन् कि नलड्नु जस्तो मान्छेलाई कुरा सुन्न त्यति इन्ट्रेस्ट हुँदैन रहेछ। उहाँलाई मैले भन्दामा त उहाँ जानुभयो, उहाँको एक्सिडेन्ट पऱ्यो। त्यसपछि मैले तुरन्त चार्ट हेरेँ, एउटा प्यारालाइसिस हुने लक्षण देखियो। त्यसपछि उहाँलाई अहिले हामीले प्रिडिक्सन गरे अनुसार नै उहाँ अहिले प्यारालाइसिस भएर बसिरहनु भएको छ। सरी टु अब उहाँलाई अब हामीले केही गर्न सकेनौँ, तर त्यो इन्डिकेटर थियो। अनि त्यही चार्ट खेलाउँदै मैले एउटा पोइन्ट यस्तो भेटेँ जहाँ चाहिँ धेरैवटा ग्रह एकै ठाउँमा थुप्रिरहेको थियो। त्यो चाहिँ डेट थियो 27 डिसेम्बर 2019। अनि यो चाहिँ हामीले गरिरहेको चाहिँ अगस्ततिरको कथा थियो, 2019 को अगस्ततिर चाहिँ थियो।
अनि त्यसपछि मैले हाम्रो टिममा 1-2 जना साथीहरूसँग बसेर र मेरा गुरु लोकराज पौडेल हाम्रो श्रीकेश कौशिक सरहरूसँग बसेर चाहिँ हामीले छलफल गऱ्यौँ र त्यसलाई एउटा कन्क्लुजनमा के मान्यो भने यो चाहिँ प्रलयको डेट हो एउटा, यसले ठुलो आँधी लिएर आउनेछ डेफिनेटली भनेर सोच्यौँ। अनि त्यहाँ चाहिँ हामीहरूले सिन्स हाम्रो चाहिँ नलेज लिमिटेड थियो अथवा रिसर्च टुल्स चाहिँ हामीसँग लिमिटेड थियो, हामीले त्यसलाई चाहिँ भाइरस ब्याक्टेरिया भनेर भन्न सकेनौँ, तर प्राकृतिक प्रकोप भनेर सोच्यौँ। अनि त्यति बेला चाहिँ त्यो फेरि 72 सालको भुइँचालोको चाहिँ ट्रमा बाँकी नै थियो। अनि इन्टरनेसनल एजेन्सिजहरूले चाहिँ के भनिरहेको थियो भने नेपालको भूगर्भमा चाहिँ टेन्सन्सहरू मजाले क्रिएट भएको छ र यसको वेभ चाहिँ डेफिनेटली नै आउँछ भन्ने थियो। हामीले सोच्यौँ त्यही नै हुन्छ। अनि पोलिटिकल अनस्टेबिलिटी हुन्छ भनेर चाहिँ एकदमै स्योर थियो सर। पोलिटिकलले चाहिँ जेसुकै प्रलय आए पनि जेसुकै भए पनि तर पोलिटिकल अनस्टेबिलिटी चाहिँ एकदम नराम्रो तरिकाले हुन्छ भन्ने हामी एउटा निर्कलमा पुग्यौँ। अनि यो कुरा हामीले डिफ्रेन्ट फोरम्सहरूमा चाहिँ सेयर गऱ्यौँ। मैले यहाँलाई यही कुरामा कनेक्ट गर्न खोज्दै थिएँ कि पोलिटिकल इन्स्टेबिलिटीले यो प्रकोपलाई झन् बिगार्न सक्छ भन्ने पनि लगभग यहाँको पनि रहेछ। यो कुरा जुन तरिकाले त्यसो भए यदि यो तथ्य हो भने बाहिर आउनु पर्थ्यो, त्यो चाहिँ नआएको हो या म जतिको मान्छेले पनि त्यति याद नगरे होइन सर। त्यो यस्तो भएको सर, अब हाम्रो आँखाले चाहिँ त्यही कुरा मात्र देख्छ सर जो हामीले हेर्न चाहन्छौँ क्या सर। सबकन्सियस माइन्ड भने चाहिँ तपाईँले हामीले जे खोज्छौँ त्यही कुरालाई हाम्रो ध्यान त्यता लगाएर पुस गराउँछ यसले। अनि जो चाहिँ एस्ट्रोलोजीमा अलिकति इन्ट्रेस्टेड साथीहरू थियो उहाँहरूले चाहिँ हेर्नुभएको थियो, हामीहरूले धेरैचोटि बसेर डिस्कसन पनि गऱ्यौँ कि केही हुँदैछ है। तर त्यति बेलासम्म हामी अलिकति लेटको स्थितिमा पुगिसकेका थियौँ। अनि जति बेला वुहानमा चाहिँ भाइरसको कुराहरू निस्क्यो त्यसपछि मिडियामा 1-2 ठाउँमा हामीले भन्यौँ, कुरा पनि निकाल्यौँ यसलाई, तर यसलाई सिरियसली लिएन। सिरियसली लिन किन पनि जरुरी थिएन भनेदेखि सबै प्रेडिक्सन्सहरू त्यसरी जान्छ भनेर भन्न सक्ने जमात काठमाडौँमा नेपालमा छैन, सायद विश्वमा पनि छैन। किन यसलाई साइन्सको रूपमा ट्रिट कहिले गरिएन कि सर, यसलाई चाहिँ हेलाको पात्र बनाइयो। जबकि वेस्टमा चाहिँ बरु राहु केतुको बारेमा धेरैवटा रिसर्चहरू मजाले उनीहरूले चाहिँ गरिरहेछन्, बरु डिस्क्लोज गर्दैन, त्यति मात्र फरक हो सर। हामीहरूका चाहिँ यसलाई सकेसम्म नकार्ने, हाम्रो पूर्वीय दर्शन सबैका कुराहरू, अब हाम्रो मुन्डुमाहरूलाई मार्ने सिद्ध्याउने, हाम्रो चाहिँ यहाँको इन्डिजिनियस नलेजहरू त्यो कुरालाई खत्तम बनाउनेतिर लाग्यो भनेपछि अनि हामीले यो कुरा भन्दाखेरि पनि सुनिदिने मान्छे पनि भएन र सुनेर कसैले बुझेको भए पनि त्यसलाई एक्सन गर्ने के त छ। यो त एउटा इन्फर्मेसन न हो, जानकारी। एक्ज्याक्टली। एस्ट्रोलोजी इटसेल्फ इज नट अ क्युरेटिभ वान, यो चाहिँ रादर यो चाहिँ इन्फर्मेटिभ हो। तर यसलाई क्युरेटिभ बनाउन सकिन्छ सर। कमसेकम एक्सनहरू के लिने, कसरी लिने, कति बेला लिने भन्दा कमसेकम त्यसको प्रिपरेसन त गर्न सकिन्थ्यो। अनफर्चुनेटली सर, सरले अहिले भर्खर सुन्नु भयो होला, पोहोर बनाएको चाहिँ कुनै पनि आइसोलेसन सेन्टरहरू चाहिँ हामीसँग इन्ट्याक्ट छैन कि सर। सबै त्यो बाँडेर सिध्यायो अथवा बिगारेर सिध्यायो। अहिले हामी सबैजनालाई गाह्रो बनाएर भनेपछि हामीहरूसँग त त्यो कुरो नै रहन्छ नि सर। पोलिटिकल विल जुन चाहिन्थ्यो अथवा ब्युरोक्रेटिक विल जुन जसले चाहिँ यसलाई एक्जिक्युट गर्न सक्थ्यो त्यो अहिले यस्तो अवस्थामा त एक्टिभ छैन भने एस्ट्रोलोजीको कुरा सुनेर को अगाडि भन्ने सर। मैले कहिलेकाहीँ खबरहरूमा अथवा आफै देखेको बुझेको पनि छु, केही परिवारहरूको, बिजनेस पिपलहरूको, इभन पोलिटिसियनहरूको व्यक्तिगत पर्सनल एडभाइजर जस्तो एस्ट्रोलोजर पनि हुनुहुन्छ सायद हाम्रै नेपाल इन्डिया यो भेगमा। गभर्मेन्टले पनि प्रपर एस्ट्रोलोजर हायरै गरेर एडभाइजरीमा राख्नुपर्ने रहेछ होइन? त्यो गरेर गर्छ भन्दैन सर। अरूभन्दा केही नगरे नि अलि साइन्टिफिक बेसमा पढेका एस्ट्रोलोजरहरूलाई ल्याएर कमसेकम के हुँदैछ है, इन्सिडेन्टका कुराहरू के हुनसक्छ, अब च्यालेन्ज कसरी आउन सक्छ त भन्न सकिन्छ डेफिनेटली। अनि सरले अहिले जुन प्रसङ्ग उठाउनु भयो बिजनेसम्यानका कुराहरू, सरले कदेखि ग्यौसम्म नाम भएका नेपालका बिजनेसम्यान र पोलिटिसियनलाई ल्याउनुहोस्, उनीहरूको एस्ट्रोलोजर कोही पनि साथी रहेछ नि सर, हामीले यो कुरो बिर्सियो हुन्छ क्या सर, त्यो जोक हो, यो सत्य कुरा हो। एभ्री वान ह्याज एउटा एटलिस्ट एउटा नभए 4-5वटा एस्ट्रोलोजर त डेफिनेटली छन्। र जो पावरमा जति देख्नुहुन्छ तपाईँले गभर्मेन्टमा पावरफुलहरू उनीहरूको त नेपालमा एउटा, इन्डियामा 2-4वटा, श्रीलङ्कामा 1-2टा अथवा मलेसियामा 1-2टा डेफिनेटली हुन्छ। र इभन कहिलेकाहीँ हजुरलाई त्यो क्लिक गराउनु पऱ्यो नि हाम्रो चाहिँ युनानी तरिकाको चाहिँ ताजिक पद्धतिबाट हेर्नलाई हाम्रो गल्फ कन्ट्रिजको एस्ट्रोलोजरलाई पनि कन्ट्याक्ट गर्छ। इभन जुवा खेल्न जाने बेला सर यहाँ अहिले हजुरको कसिनोमा जाने बेलामा यहाँ हायर गरेर लगिन्छ। ओके, रियालिटी इज द्याट लाइक द्याट सर। यहाँले अलि मिडल इस्टको कुरा पनि थोरै जोड्नुभयो भन्नाले चाहिँ जुन हामी मुस्लिम वर्ल्ड भनेर चिन्छौँ त्यहाँ पनि लगभग यही साइन्स चाहिँ चल्छ। उनीहरू चाहिँ ताजिक पद्धतिबाट जान्छन्, उनीहरूको लागि चन्द्रमा एकदम इम्पोर्टेन्ट छ। हाम्रो चाहिँ सूर्य सिद्धान्त साइन्टिफिक बेसमा आधारित भएर हेर्ने भने चाहिँ सर हामी अझ धेरै साइन्सको नजिक छौँ। यसलाई कतिवटा ठाउँमा त टेस्ट गरेर प्रुफ गर्न सकिन्छ सर। अब यो नलेज
लाई एउटा साइडमा राखेर अहिलेको प्रकोपको विषयलाई लिएर जुन हामी कुरा गर्दै थियौँ, हजुर यहाँले अघि भन्नुभयो कि डिसेम्बर 27 उपरान्त यता अब त्यो समय कटिसक्यो 2019 को चाहिँ प्रलय आउँदैछ भन्ने पनि देखिएको थियो भन्नुभयो। हाम्रो यो मिथुन राशि भएको यो कोणमा हामी चाहिँ अचांशको यति देशान्त त्यसको यति भनेर पढ्थ्यौँ जियोग्राफीमा। अब यो कहिलेसम्म रहन्छ, यो क्लाइमेक्स कहिले पुग्छ या क्लाइमेक्सबाट ओह्रालो लागिसक्यो अनि कहिलेबाट चाहिँ यो हट्दै जाला भन्ने पनि पर्सेप्सन छ। प्रक्षेपण यसलाई कसरी हट्छ भनेर त डेफिनेटली भन्न नसकेला सर, तर कहाँनिर ट्रेन्ड चाहिँ कति बेला लिन्छ भनेर डेफिनेटली भन्न सकिन्छ सर। लास्ट इयरको भदौ महिनामा हामीहरूले फेरि डिस्कसन गरेर के भनेको थियौँ भने अब आउने 2077 सालको चैतको 22 गते पछाडि चाहिँ एकदम वाइल्डली फैलिन्छ भन्ने हाम्रो प्रक्षेपण थियो सर। मैले त्यति बेला मेरो एक दुईवटा आर्टिकलहरू मैले नयाँ एस्ट्रोलोजी क्लिनिकको वालमा पनि पोस्ट गरेँ, एक दुई ठाउँमा अरू साथीहरूसँग पनि पोस्ट गरेँ, सेयर गरेँ। यसको चाहिँ कारण के थियो भने सर, मिथुन राशि अहिले जहाँ छ नेपाल जहाँ छ मिथुन राशि त्यहाँ पऱ्यो। मिथुन राशिको 8th हाउस अथवा डेथ हाउस, सडन लस, स्ट्रगल हाउस र क्रोनिक प्रब्लमको हाउस चाहिँ 8th हाउस हो। त्यो ठाउँमा अहिले आएर शनि बसिरहेछ सर। यो शनि जति बेलामा स्टार्ट भएको थियो त्यति बेलामा चाहिँ 77 सालमा जुन बेलामा चाहिँ स्टार्ट भयो, 76 सालमा त्यो स्टार्ट हुने बेलामा चाहिँ शनि ठ्याक्कै नेपालको अपोजिट हाउसमा यानि कि त्यो धनु राशिमा गएर बसिरहेको थियो। मिथुनको अपोजिट हाउस धनु हजुर। त्यो चाहिँ जसरी एसेन्डेन्ट लग्न भनिन्छ त्यो चाहिँ अब डिसेन्डेन्ट हो, जहाँबाट चाहिँ डिके सुरु हुन्छ सर। अथवा कालपुरुषको चार्ट र पुराणहरूको कथा सुन्ने हो भने चाहिँ यसलाई चाहिँ मारक पनि भनिन्छ सर, जसको चाहिँ डेथको कट चाहिँ दुईवटा मात्र हुन्छ, एउटा 2nd हाउस एउटा 7th हाउस। त्यो चाहिँ मारक हो। अनि लन्जिभिटीको चाहिँ इन्डिकेटर चाहिँ फेरि 8th हाउसबाट हेरिन्छ। त्यो ठाउँमा आएर शनि बसेको छ सर। शनि मिन्स दुःख, सफरिङ, लस, क्रोनिक लस र पेन। अनि यसले मेन चाहिँ साइकोलोजीले चाहिँ एकदम ड्यामेज गर्छ सर। यो परिप्रेक्ष्यमा अब सरले अहिले के हामीले कसरी बुझ्नु पर्यो सर भने शनि भर्खर त्यहाँ सरेर गएको 5-7 महिना 8 महिना जति हुँदैछ। शनि 8th हाउसमा गयो, ट्रान्जिट भएको छ हजुर। पहिले कहाँ थियो? पहिला 7th हाउसमा थियो। 7th हाउस हुन्जेलसम्म नि नेपाललाई राम्रो भएन। ओके, अब त झन् 8thमा। अब 8thमा चाहिँ 8th चाहिँ सबभन्दा क्रोनिकल ठाउँ हो, सबभन्दा डेन्जरस ठाउँ हो सर। इट्स लाइक अ डेथ के सर, त्यो मृत्यु भाव भनिन्छ क्या सर त्यसलाई। त्यहाँ भएको चिजहरू लस कसरी भयो भने देख्नै सकिँदैन, तर त्यो एकदम पेनफुल हुन्छ, लाइक समन्स डेथ। कसैको मृत्यु भयो भने हामीले त्यसलाई भन्न सक्छौँ, रियलाइज गर्न सक्छौँ, तर देख्न त्यसलाई कन्ट्रोल गर्न के पनि गर्न सकिन्छ। शनि त्यहाँ गएर बसेको छ। शनि अहिले चाहिँ मार्गी अथवा डाइरेक्ट मोसनमा छ भन्ने मतलब पृथ्वीको स्पिड र उसको स्पिड चाहिँ केही हदसम्म प्यारलाल छ भनौँ न। अब यो चाहिँ स्टेसनरी हुँदैछ आज भोलिबाट सर। यो 5 दिन स्टेसनरी भएपछि यो रेट्रोग्रेसन भन्छ बकरी भएपछि। त्यो भन्नाले सर अब आज 3 गते भयो सर आज। हो। अब आउने 10 गते पछाडि नेपालको लागि सायद सबैभन्दा पेनफुल टाइम चाहिँ 40 दिनको टाइम चाहिँ त्यो चाहिँ सबैभन्दा डेन्जरस टाइम हुन्छ। जेठ 10 गतेबाट यो एकदमै खतम भएर बिग्रिन्छ। असार 20 गतेसम्म 40 दिनसम्म होइन सर, यो 5-6 महिना त्यहाँ रेट्रोग्रेसनमा बस्छ। बिचबिचमा अलिकति त्यसले स्टेसनरी टाइम पनि लिन्छ, त्यो स्थिर हुने समय पनि हुन्छ। तर यो बकरी भएको समय चाहिँ नेपालको लागि प्रब्लम झन् कम्प्लिकेटेड हुँदै जाने र समस्यालाई समाधान गर्न नसकिने अवस्थामा पुग्छ सर। यहाँ एउटा कुरा मैले टच गरौँ ल, जुन 8th हाउसमा शनि आएको छ हालसालै र त्यो एकदमै पृथ्वीको स्पिडमा कुदिरहेको छ भन्नुभयो होइन। हजुर। र यो राम्रै समयसम्म कुद्छ जस्तो भन्नुभयो। यो चाहिँ अहिलेको प्रलय त्यसो भए अझै बढेर जान सकिनेछ भन्ने सङ्केत यहाँले गर्नुभयो। हजुर सर। यस्तै पोजिसनमा पहिले नेपाल पनि थिएन र त्यतिखेर यस्तो केही भएको थियो? त्यस्तो कुनै हिस्ट्रीमा केही छ यस्तो? छ सर। अलिअलि चाहिँ के छ भने एउटा सानो प्रसङ्ग हाम्रो नेपालको महाप्रलयको बारेमा, महाभूकम्पको बारेमा सरलाई कुरा भन्नाले 90 साल कि 90 सालको छ। 90 सालको भुइँचालो आउँदाखेरि अब त्यति बेलामा मान्छेहरूसँग क्यालेन्डर भन्ने चिज पनि हुन्थ्यो, घडी भन्ने चिज रेयरली कसैको पात्रो होला, पात्रो उहाँहरूसँग पात्रो मात्र हुन्थ्यो। त्यो पात्रोमा उहाँहरूले हेर्नुभयो कि ग्रहहरू सबै एकै ठाउँमा थुप्रिरहेछन्, त्यो पनि नेपालको 8th हाउसमा गएर। आज तपाईँ हामीले सबैजनासँग चाहिँ इन्टरनेटको एक्सेस छ, सबैले हालेर हेरे हुन्छ नेपालमा 1990 साल माघको 2 गते दिउँसो 2-3 बजे कस्तो किसिमको चाहिँ ग्रहको पोजिसन थियो। अनि त्यति बेलाका मान्छेहरूले उहाँहरूलाई इन्फर्मेसन पाउने चिज भने चाहिँ त्यो पात्रो र ज्योतिषका भविष्यवाणीहरू अथवा सरसल्लाह बाहेकहरू केही थिएनन्। त्यसै उहाँहरूले के डिसाइड गर्नुभयो भने त्यति बेलाका मान्छेहरूले कि अब यो केही न केही ठुलो विपत्ति आउँदैछ, हामीहरू चाहिँ बाहिर निस्किनुपर्छ भनेर थुप्रै मान्छे टुडी खेलमा भेला भएको थिए। त्यति बेलामा सर त्यस्तो एन्सेन्ट सोसाइटी नेपालको रुरल सोसाइटीमा पनि
डेथ त्यो एउटा कजले गर्दा धेरै कम भएको थियो सर। भन्नाले ज्योतिषहरूको कुरा उहाँहरूले सुन्नुभयो। पात्रो एक्ज्याक्टली त्यो ज्योतिषलाई यसरी पनि बुझौँ सर। अहिलेका मान्छेलाई त बुझाउन गाह्रो छ सर। यो सोचौँ 2025-3000 वर्ष अगाडि बुझाउन उहाँहरूले देवताको कथा अथवा पौराणिक कथाहरू नजोडेका भए ग्रहको फङ्सन बुझाउन सकिँदैन थियो होला के सर। सायद त्यही भएर चाहिँ जोडियो भन्ने ठान्छु म चाहिँ। उहाँहरूले ती देवताको कथालाई पत्याउनु भयो, तर ठिक त्यो के थियो भने सर, ठिक चाहिँ कसरी भयो भने उहाँले देवताको कुरा पत्याए पनि अब आउने फङ्सन भने त आखिर त फिजिकल्ली नै हुने त थियो। उहाँहरूले त्यो कुरालाई विश्वास गर्नु मान्नुभयो। त्यो कथालाई कथै मानेर ठिकै छ दैवी विपत्तिको रूपमा नै लिएर भने कमसेकम सुरक्षित त बस्नुभयो। सबैलाई सबै कुरो बुझाउनु जरुरी छैन सर। त्यसो भए त नि यहाँ त व्यक्तिगत पात्रो हाउस राशिको पनि त रोल हुन्छ होइन? हजुर सर। मानिलिउँ मेरो चाहिँ यस्तो एउटा जीवन रेखा छ कि म 45 वर्ष मेरो आयु छ र अल्पायुमा, अब अल्पायु केलाई भन्ने त्यही पनि अल्पायुमा मेरो प्राण जानुपर्ने छ। कोही अर्को व्यक्तिको चाहिँ एकदम लामो आयु होला, उसले एकदमै जिन्दगीमा धेरै प्रगति गर्नुपर्ने बाँकी होला, व्यक्तिको कुरा, ऊ चाहिँ 100 वर्ष बाँच्ने होला। अब त्यो भुइँचालो या कुनै यस्तो प्रकोपले के असर गर्ने भयो? किनकि म त जसरी हुन्छ, यदि तपाईँको कुरा यो तथ्य मान्ने हो भने ज्यान जोखिम पर्ने ठाउँमा म आफै पुग्छु होला, किनकि म त मेरो अल्पायु छ, सानो छोटो छ। तर त्यो अर्को व्यक्ति जसको लामो आयु छ ऊ त त्यहाँ पुग्दैन होला, ऊ कसै गरी बच्छ होला भने यो जुन यहाँले अहिले भर्खरै 90 सालको महाभूकम्पको इक्जाम्पल अथवा अहिलेको हाम्रो प्रकोप कोभिडको कुरा गर्दैछौँ, यसको रेलेभेन्स कसरी भयो र आखिर इन्डिभिजुअली त हाम्रो आफ्नो पावर छँदैछ फेरि? सरले चाहिँ गजबको प्रश्न उठाउनुभयो सर। यो चाहिँ मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्थ्यो। पहिला सबैले आफ्नो कर्म अथवा भाग्य होइन त्यो लिएर आएर जन्मेका छौँ भने अब त्यो त त्यसको आफ्नै डिजाइनमा चाहिँ त्यो गुरिरहेको हुन्छ। यहाँ अरूकोले कसरी असर गर्छ अथवा के फरक परेर म आखिर त्यहाँ पुग्ने नै हो। एक्ज्याक्टली, लेखान त छ नि, लेखान त छ। तर यसको कुरा चाहिँ के हुँदो रहेछ भने सर, हामीले सो कल्ड फ्री विल भन्छौँ अथवा हाम्रो चाहिँ स्वेच्छाको कुराहरू भन्छौँ, त्यो चाहिँ हामीसँग मान्छेले भन्ठान्छ कि 100% त्यो गफ हो सर। मेरो विचारमा म्याक्सिमम् एउटा व्यक्तिको 5-7% भन्दा बढी त्यो जान सक्दैन क्या। ग्रह, संस्कार, हाम्रो परिवेश, परिवार, हामीले यसलाई जे कुरालाई चाहिँ यो सामान्य रूपमा देखिरहेछौँ त्यसले हाम्रो संस्कारमा, हाम्रो बिइङमा, हाम्रो व्यक्तित्वमा चाहिँ धेरै ठुलो गाइडेन्स अथवा पर्खाल लगाइरहेको हुन्छ सर। हामी यतिभन्दा बढी जान सक्दैनौँ। हामी साइन्समा जुन जिन भन्छौँ, हजुर एक्ज्याक्टली त्यसले क्यारी गर्ने कुरा त त्यही नै हो नि सर। अनि अब सरलाई म एक दुईवटा कुरा इन्ट्रेस्टिङ कुराहरू जोड्छु है सर यसमा। सरले भन्नुभएको जस्तो हजुर 2टा इन्सिडेन्ट जोड्न चाहेँ यहाँ। डक्टर मोर्गन फ्रीम्यानको एउटा सो थियो सर, द स्टोरी अबाउट गड भनेर। त्यसको एउटा एपिसोड हेर्दै थिएँ सर म। अनि त्यहाँ चाहिँ ट्विन्स ब्रदरहरू, चाइनाबाट माइग्रेट भएर आएको ट्विन्स ब्रदरहरूको चाहिँ त्यो स्काई स्क्रेपरहरूमा चाहिँ झ्याल सफा गर्ने काम हुन्छ सर। उनीहरू 45 स्टोरिजमा माथि बसेर झ्याल सफा गरेर हुन्छन्। त्यसपछि अल अफ सडन त्यो चेन टुट्छ, 2जना 45 तल मुनि खस्छन् सर। र उनीहरू त्यसमध्ये एकजनामा बाँच्छ सर, अर्कोको अब के पनि भेटेन, अर्कोलाई के पनि नै हुँदैन, ऊ साबुत निस्किन्छ सर। अनि उसको इन्टरभ्यू पनि सरले हेर्नु होला, नेसनल जोग्राफीमा छ। सोध्नुहोस् सर, अमेरिकामा बनेका 12-13 फिट अग्ला, 14 फिट अग्ला प्रति तल्लाका घरहरू 45 तल्लाबाट खस्छ एउटा व्यक्ति र के पनि नभइकन निस्किन्छ। अर्को एउटा इन्सिडेन्ट मैले सरलाई जोड्न चाहेँ। कुनै बाबुआमाले आफ्नो छोराले चाहिँ डिस्टिङसन लिएर आयो भनेर पल्सर मोटरसाइकल किनिदिन लाग्नु भएको रहेछ। म त्यो बेला भर्खर एभेन्जरको चाहिँ ठुलो मोडल आइरहेको थियो, म चाहिँ त्यो चढ्छु भनेर क्रुजिङ बाइक लिन गएको थिएँ। उहाँहरूको बाबाआमाले छोरालाई ठिक छ भनेर गफसप गर्नुभयो। त्यसपछि 220 सीसीको पल्सर लिएर छोरालाई टेस्ट ड्राइभ जाने भनेर उहाँले सामान थपाउनु, एकदम खुसी हुनुहुन्थ्यो। उहाँहरूसँग पैसा थियो। त्यो छोराले बाइक लिएर गयो सर। मैले पनि अब मेरो बाइक चेक गर्दै थिएँ। विदिन 3-4 मिनटमा के खबर आयो भने छोराको चाहिँ रह्यो भवन त्यो सोल्टी मोड जाने टर्निङमा त्यो मोटरसाइकल एक्सिडेन्ट भएर स्पट डेथ भयो सर, टेस्ट राइड गएको बेलामा। हजुर हाम्रो डेथ फिक्स छ क्या सर। म चाहिँ त्यसमा विश्वास गर्छु। हाम्रो जन्म जसरी फिक्स छ हाम्रो डेथ पनि फिक्स छ। हामी त्योबाट कहीँ जान सक्दैनौँ। हो अब हामीले गर्न सक्ने भने चाहिँ हाम्रो सबकन्सियस माइन्ड, अन्तस्करणलाई चाहिँ कतिको क्लिन बनाउने, प्योर बनाउने कि नबनाउने, त्यो पनि त्यति हदसम्म फ्री छैन सर। कतिले क्यापेसिटी भएर पनि सोध्दैनन् सर, किनभने उनीहरूलाई त्यो आउँदै हुँदैन सर सजिलै। भनेपछि यो चाहिँ हाम्रो कति जन्मदेखिका संस्कारहरूले हामीलाई त्यो कुरा क्लिक गरायो भने आयो, नभए आएन क्या सर। अनि त्यो सरले भन्नुभयो जस्तै कसैको डेथ फिक्स छ भने त्यो ठाउँमा त्यो मान्छे भन्नु न सर, अब यो बच्चाको डेथको कुरामा
उहाँहरूको बुवा मैले पछि इन्टरभ्यू दिनुभएको थियो, बच्चाहरूलाई बाइक नकिनिदिनु भनेर। तर उसको डेथको लागि हेर्नु त उसको डिस्टिङसन आउनु, इमिडिएटली त्यही टाइममा पुग्नु, उसले ओभर स्पिड चलाउनु, ब्रेक नलाग्नु। यहाँले देख्दाखेरि चाहिँ हजुर, जुन यहाँले व्याख्या गरेको कुरा सुनिँदैछ, आफै त्यो कनेक्सन हुँदै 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 जे उसले भोग्नु पर्ने छ त्यसमा ऊ पुग्छ भने जस्तो यहाँको व्याख्या आयो होइन। अब यी केही केसहरू घटना भएका हुन्, एक्सेप्सन पनि मान्न सकिएला, अथवा यी त ज्योतिषशास्त्रले व्याख्या गरे पनि नगरे पनि भइराख्ने कुराहरू भए होइन। म एउटा लेमनले चाहिँ यसको वैज्ञानिक आधार जुन कुरा चाहिँ प्रुभै गर्न सकियोस् भनेर खोज्न चाहेँ भने एस्ट्रोलोजीबाट कसरी व्याख्या गर्ने यसले चाहिँ? यसको चाहिँ सबैभन्दा ठुलो अब दुर्भाग्य हामी नेपाली अथवा हाम्रो पूर्वीय दर्शनका कुराहरूमा चाहिँ हामी सबभन्दा अभागी पुस्ता पऱ्यौँ एक तरिकाबाट। त्यसको कारण के भनेदेखि यो यस्तो डेप्थमा भएको साइन्स छ, यसलाई चाहिँ रिसर्च गर्ने इन्टेलेक्चुअलहरू पनि अगाडि आएनन्। जो पढे, बाहिर गएर पढे, उनीहरूले चाहिँ यसलाई दुत्कारे। गभर्मेन्टबाट कुनै सपोर्ट भएन सर। इभन सर मैले कुनै दिन ट्याक्स तिर्न जाँदाखेरि ज्योतिषको त्यस्तो लिस्टिङै छैन, तपाईँहरू कसरी ट्याक्स तिर्ने पनि भनियो। मैले सरलाई यसको चाहिँ दुर्गतिका कुराहरू भन्दैछु सर। यसलाई डेप्थमा स्टडी गर्ने भयो भने अहिले त कम्प्युटर टुलले गर्दा यस्तो माइक्रो लेभलमा चाहिँ हामीले नानो लेभलमा चाहिँ यसलाई एनालाइसिस गर्न सक्छौँ र पिन पोइन्टेड हुन सक्छौँ होला। तर यसमा रिसर्च हुनु पर्यो सर। अनि त्यसपछि यसलाई वैज्ञानिक आधार देख्न सकिन्छ। ल तिम्रो चाहिँ यस्तो हुन्छ। अब अहिले सरलाई मैले एउटा उदाहरण भन्छु, त्यो हदसम्म त हामी अलिकति पुगिसक्यो नि। जस्तो सर अहिले कुनै बच्चा चाहिँ पेटमा गर्भमा हुँदाखेरि उसको चाहिँ डाउन सिन्ड्रोमहरू देख्यो भने मिसक्यारेज गर्ने अथवा एबर्सन गराउने कुराहरू चाहिँ सामान्य भइसक्यो। अहिले त्यो गभर्मेन्ट नेपालमा पनि अलाउ गरिसक्यो। यो अबोर्ट गर्ने कुरा एस्ट्रोलोजीले भन्यो अथवा हाम्रो नर्मल फिजियोलोजी साइन्सले भन्यो? यस्तो सर, अब हामीले चाहिँ भन्यो भने अब ज्योतिष अथवा यिनीहरू ज्योतिषका भाग्यवादी कुरा भन्ने भयो, उनीहरूले गरेर चाहिँ बाई चान्स वी फाउन्ड इट टाइपको कुरा हो सर। तर हजुरले एस्ट्रोलोजीमा त्यो नाडी जुत्ने भन्नेको नै त्यो जिन त्यो कोलाइड हुने हो। त्यसले गर्दा मालनरिस अथवा त्यो अन्डर केही न केही पर्मनेन्स हुने टाइपको चाहिँ बच्चा जन्मिन्छ भनेर स्योर भने हो सर। अब त्यहाँ केतु पनि भइदियो, जहाँ गर्भ हेरिन्छ त्यहाँ केतु पनि भइदियो, त्यसमाथि पनि अब नाडी पनि जुधेको भयो र कुनै अर्को ब्याड प्लानेटको दृष्टि भयो अथवा त्यसको चाहिँ डिरेक्सनल चाहिँ त्यो साइट भयो, त्यसको रेडिएसन चाहिँ आउने ठाउँ पऱ्यो भने त्यो बच्चा जन्मिने चाहिँ लगभग कोही अब डाउन सिन्ड्रोमले जन्मिन्छन्, कसको केही पार्ट म्युटेट हुन्छ। अब त्यो त हुन्छ सर। एस्ट्रोलोजीले भन्न चाहिँ सक्छ सर कि यो ठाउँमा चाहिँ अब लाइकली टु अब यो चाहिँ जन्मिन सक्ने चान्सेस छ भनेर। त्यो पनि 80-90% एक्युरेसीमा छ। हुन त प्रेडिक्सनमा चल्नु पऱ्यो होइन? प्रेडिक्सनमा चल्नु पऱ्यो र अलिकति थरोली एनालाइसिस पनि गर्नु पऱ्यो। किन कसैले बच्चाको बारेमा कुरा सोध्न आउँदैछ भने हामीले पनि त्यही किसिमको डेप्थ दिन सक्नु पऱ्यो र टुल्सहरू मजाले युज गर्नु पऱ्यो। एनालाइसिस चाहिँ एकदम डेप्थमा हुनु पऱ्यो। सो द्याट यसलाई चाहिँ अहिले उहाँहरूले अब कसैले आफ्नो बच्चाको बारेमा सोध्छ भने त एकदम सिरियस भएर आएको हुन्छ। उहाँहरूलाई बुझाउन सक्नु पऱ्यो कि यो कारणले चाहिँ यस्तो हुनसक्छ, बी अवेयर। अब एटलिस्ट त्यति भनिसकेपछि अरू केही नभए त्यो मान्छे फ्रिक्वेन्टली डक्टर कहाँ जान्छ, बच्चाको राम्रोसित चेकअप हुन्छ, मदरको राम्रोसित केयर गर्ला भनेपछि त्यो धेरैवटा कुराले त बच्चालाई कमसेकम अलिकति सेफ्टी त दियो। नहुँदाखेरि त अब हामी मिसक्यारेज भयो, कसैको गर्भै बसेन भनेर कराउँछौँ, सामान्य सोच्छौँ, तर त्यस्तो हुँदैन सर। त्यहाँ केही न केही रिजन छ नि त डेफिनेटली। खैर अब यो इन्डिभिजुअल कुराहरूमा यसको छुट्टै डेप्थ होला। हामीले अघि जुन सुरुवातमा कुरा गरेको थियौँ, नेपाल भारत हाम्रो कहाँ अवस्थित छ एस्ट्रोलोजीको हिसाबले, अनि किन यस्तो चाहिँ एउटा सङ्कटको घडी नेचुरल हिसाबले पनि परिराखेको छ भनेर हामी कुरा गर्दै थियौँ। अब त्यसमा कुनै देश चाहिँ अघि पनि यहाँले हुन त व्याख्या गर्नुभयो, कुनै देश न्युजिल्यान्ड, अस्ट्रेलिया जस्ता केही देशहरूमा चाहिँ यो पन्छिएर गइसकेको छ। चाइना जहाँबाट सुरु भयो भने त्यो पनि पन्छिएर गएको छ। यो ठाउँले चाहिँ जुन भोग्नु परेछ नि, यसलाई अझै प्रश्न पारिदिनु हुन्छ कि किन ठाउँले भोग्नु पर्ने? ठाउँ गलत के भयो त त्यो ठाउँको अथवा त्यहाँको व्यक्तिहरूको गल्ती के हो त यसमा? त्यो त डेफिनेटली गल्ती त म यसरी डाइरेक्टली त भन्न सक्दिनँ सर। तर के चाहिँ हो भने हामीलाई यो भोगाउनु थियो कि सर, हामीलाई यस्तै किसिमको नाकारा नेताहरू देखाउनु थियो, यस्तै हामी कमजोर टाइपको चाहिँ सिटिजन बनाउनु थियो, जनता बनाउनु थियो, जसले हरेकचोटि चाहिँ यस्तै किसिमका चाहिँ जनतालाई सपोर्ट नगर्ने खालको गभर्मेन्टलाई चाहिँ हामीले इलेक्टेड गर्नु थियो। हाम्रो पनि दोष प्रशस्त छ नि सर यसमा। यसको कारण चाहिँ के होला भने सर, फेरि म यहीँ आएर एस्ट्रोलोजीलाई जोडेँ। हामी नेपाल चाहिँ मिथुन राशिमा अवस्थित हुनु, त्यसपछि इन्डिया पनि दिल्लीसम्म लगभग त्यही मिथुन राशिमै पर्छ थियो। त्यस पछाडिका
कर्कट आउने साइन, त्यो त्यस पछाडिको आउने साइन भनेको कर्कट आएको त्यो पनि वाटर साइन हो, त्यहाँ जहाँ चाहिँ हामीले कम्युनिकेबल डिजिजेसहरू अथवा वाटर बर्ड डिजिजहरूलाई बढी हेर्छौँ। अब सरले अलिकति हिस्ट्रीलाई विचार गरेर हेर्नुभयो भने इन्डियामा ब्रिटिसको गभर्मेन्ट हुन्जेलसम्म 200 वर्ष, करिब 250 वर्ष अलि स्ट्रङ टाइपको गभर्मेन्ट भयो। सायद त्यो कोलोनियल गभर्मेन्ट भयो भने गभर्मेन्ट चाहिँ अलिकति स्टेबल भयो। त्यस पछाडिका टाइम हेर्नुहुन्छ भने 1947 अनवर्ड इन्दिरा गान्धीको उदयको कुराहरूदेखि लिएर त्यो चाहिँ सबै अनस्टेबल टाइपका चिजहरू थिए। इन्दिरा गान्धीको नि पोलिसी एकचोटि एउटा हुने, त्यसपछि नेपोटिजममा गएर उहाँहरूले आफ्नो मान्छेलाई पोस्ने हिसाबको त्यस्तो पोलिसी पनि आयो। यो इमर्जेन्सीका कुराहरू धेरैवटा कुरा छन् भन्ने मतलब चाहिँ त्यो पनि अनस्टेबल थियो। अनफर्चुनेटली अब हामीहरूको चाहिँ त्यो अनस्टेबिलिटीसँगै हामीले जान पर्ने बाध्यता छ, किनभने हामी यो हाम्रो टोपोग्राफीले गरेर हाम्रो जोग्राफिकल सिचुएसनले गर्दा चाहिँ हामी त्योभन्दा बियोन्ड जान सक्दैनौँ। अब यसलाई कसरी राम्रो बनाउने भनेर चाहिँ न हाम्रा नेताले सोचे, न इन्डियाले एज अ बिग ब्रदर एक्सन चाहिँ सबै पेल्ने हिसाबले गर्ने तर सपोर्ट गर्ने हिसाबले नगर्ने, त्यो हिसाबले उसको चाहिँ साइकोप्याथिक एप्रोच चाहिँ उसको जहिले नै भइरह्यो। अब अनफर्चुनेटली अब तर यसलाई हामीले चेन्ज गर्न नसक्ने भयो सर। हामी चाहिँ यहाँ जन्म्यौँ, हाम्रो बाध्यता छ कि हामी यहीँ बसौँ, यही कुरालाई सिस्टमलाई राम्रो बनाउँ भनेर हरेक जेनेरेसनले चाहिँ कहिले आन्दोलनका नाममा कहिले केका नाममा चाहिँ हामी सेक्रिफाइस हुनुपर्ने चाहिँ बाध्यता आयो सर। अब यो विधाताको कतिपय कुराहरू फिक्स्डै छ ठाउँ अनुसार, भूगोल भूखण्ड अनुसार भने त्यसो भए त अब जे भए पनि ठिकै छ भनेर चल्नु झन् राम्रो हो। होइन सर, त्यसमा आफूलाई प्रयास किन गर्नु पर्यो र भन्ने कुरा, किनकि यो त फिक्स्डै छ नि त। हजुर होइन, अब यहाँ पुनर्जन्मको कुरासम्म होला, हजुर लेखान्तको कुरा, ठाउँ अनुसारको कुरा, मेरो व्यक्तिगत राशिफलहरूको कुरा हजुर फिक्स भइसकेपछि त यो ज्यादा स्ट्रेस लिएर होइन म यो अचिभ गर्छु अथवा देशलाई यहाँ पुर्याउँछु भनेर धेरै टेन्सन लिनुभन्दा यो यस्तै नै रहेछ भनेर छोडेर बस्नु, त्यो भन्छ एस्ट्रोलोजीले। त्यस्तो चाहिँ डेफिनेटली भन्दिनँ सर। एस्ट्रोलोजीलाई जसरी चाहिँ भाग्यवादी भनेर नेपालका बिचका केही विद्वानहरू, सोकल्ड विद्वानहरूले चाहिँ यसलाई एकदम नराम्रो तरिकाको एप्रोचमा पुर्याए। सबैजनाले चाहिँ यो भाग्यवादिता बनाउने साइन्सको रूपमा चाहिँ ज्योतिषशास्त्रलाई बुझियो। ज्योतिषशास्त्र वास्तविकतामा त्यो डेफिनेटली होइन। ज्योतिषशास्त्रमा चाहिँ कर्मयोगलाई सबैभन्दा इम्पोर्टेन्ट दिन्छ। यो ज्योतिषमा चाहिँ जुन चिनामा 12वटा भावहरू छन्, त्यो भावमध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ 10th भाव हो, जहाँबाट चाहिँ हामी कर्म हेर्छौँ सर। त्यो कर्म नगरिकन कर्मको ह्याप्पिनेस आएन भने लग्न खुसी हुँदैन, अथवा दान दिएको पैसाले त्यो कोही पनि हिरो बन्दैन। सो त्यसको लागि आफैले कर्म गर्नु पऱ्यो, सिप देखाउनु पऱ्यो र कन्ट्रिब्युसन गर्नु पऱ्यो। एस्ट्रोलोजीमा सबै ठाउँ छन् सर। तपाईँले कन्ट्रिब्युसन गर्नुपर्ने कहाँ, डेडिकेसन दिनुपर्ने कहाँ, तपाईँ आफ्नो कुल डाउन हुने ठाउँ कहाँ, तपाईँको अम्युजमेन्ट कहाँ, खुसी कहाँ, सबै हेर्नु मिल्छ। भने मतलब त्यसमा आफ्नो रेस्पोन्सिबिलिटी छ। अब 10th हाउस चाहिँ सबैभन्दा पावरफुल भएको, त्यो कर्मको स्थान सबैभन्दा ठुलो पावरफुल भएको, कीर्तिको ठाउँ पनि हो सर। त्यो ठाउँ भएको बेला हामीले आफूलाई जन्म दर जन्म केही त चेन्ज गर्नु पऱ्यो। सायद म हिजोको संस्कारले अथवा हजुर पनि हिजोको संस्कारले हामी अहिले यसरी बसेर कमसेकम थोरै मात्रामा पनि कुरा गर्दैछौँ। अब अर्को ठ्याक छ, अब ठिक छ सर, हामी अहिले नै भरे बेलुका नै अब हामी मुक्ति नहोला, तर कमसेकम हाम्रो स्टार्टिङ त भयो। हामीसँग 2-3% भएका बुद्धिले हामीलाई अहिले के बुझाइरहेको छ भने, अहिले एक पेन्डेमिकै कुरा गरौँ न सर, प्रकृति एकदमै पावरफुल रहेछ भनेर सानो कुरा बुझाएन सर। प्रकृतिको लागि यो सानो घटना, एकदमै सानो घटना हो सर। बिलियन्स अफ इयर्सदेखि पृथ्वी यसरी नै दौडिरहेको छ। तर हामी आज जन्मेका या आज अहिले चाहिँ जीवित भएका प्राणीहरूको लागि चाहिँ यो सबैभन्दा ठुलो थ्रेटन हो, किनभने बाँच्ने स्प्यानमा यस्तो डेन्जरस टाइमहरू कमै देखिन्छन्। भने मतलब त हाम्रो लागि त यही ठुलो हो नि। अब यही बेलामा चाहिँ हामीले नयाँ तरिकाको सोचहरू, अब धेरैवटा चिज त चेन्ज गऱ्यो नि सर। पेन्डेमिक सुरु भइसकेपछि कोभिडले गर्दा मान्छेका एप्रोचहरू, बिजनेसका थटहरू, पैसा प्रतिका मोहहरू कमसेकम टेम्पोरेरी रूपमा भयो भने कमसेकम चेन्ज त गरायो। मान्छे भोलि अब आउने दिनमा डेफिनेटली मान्छेले के एक दुईवटा कुरामा चाहिँ एकदम सतर्क के हुन्छ भने, अब अननेसेसरीले अर्कासँग टाँसेर बोल्ने, भिड गर्ने, त्यो बानी कमसेकम अलिकति त कम होला। अनि भिडमा बस्न खोज्ने, रमाउन खोज्ने त्यो पुस्तालाई पनि त केही न केही चेन्ज होला। कमसेकम अहिले नगरे पनि सर, यो एउटा अहिलेको पुस्तालाई त डेफिनेटली गर्छ, पछिको पुस्तालाई फेरि उनीहरूले नि ओभरलुक गर्छन्। भने मतलब चाहिँ के भने सर, हामीले सानो कोसिस प्रयास चाहिँ हरदम गर्नु पर्दो रहेछ सर। यो सास फेरेको जस्तै हो रहेछ सर। यसलाई अटोनोमस फङ्सनमा राख्नुपर्छ, आफूलाई चेन्ज गर्ने, हायर थिङ्किङको लेभलमा पुग्ने कि नपुग्ने त्यो चाहिँ कोसिस निरन्तर गर्नुपर्छ। परमात्माले कहाँ पुऱ्याउँछन् त्यो चाहिँ सरले भन्नुभएको जस्तै मेरो विश्वास, व्यक्तिगत विश्वास चाहिँ के छ भने सर, परमात्माले यहाँलाई योगी बनाउनु छ, संसारको मुक्तिदाता बनाउनु छ, अथवा सरको जिन्दगी एकदम चेन्ज गराउनु छ भने डेफिनेटली त्यहाँ पुऱ्याउँछ सर।
चाहे जेका नाममा तपाईँलाई दुःख दिएर हुन्छ, तपाईँलाई खुसी दिएर हुन्छ, तपाईँलाई फ्रस्ट्रेसन दिएर हुन्छ, इभन एङ्जाइटी दिएर, इभन सुसाइडल अटेम्प्ट दिएर पनि मान्छेले थुनाउँछ। यी कुराहरूलाई बाँध्दै गर्दा तपाईँको विज्ञानले जे तपाईँलाई बुझाइराखेको छ र जुन जगमा बसेर तपाईँले यी कुराहरू गरिराख्नु भएको छ, यो प्रकोप अघि यहाँले आफै भन्दै हुन्थ्यो अहिले हामी जेठको सुरुवाततिर छौँ, जेठको 10बाट 40 दिन जति चाहिँ अझ भयानक खराब भयो, असारको 20 गतेसम्म अथवा अन्तिमसम्म भयानक छ पनि भन्नुभयो। अरू यसैलाई लिएर यसैलाई रिपिट गरेर अथवा यसमा टेकेर तपाईँ अरू केही ठोकुवा गर्न सक्नुहुन्छ यो प्रकोप सम्बन्धी? यो प्रकोप चाहिँ म के एक दुईवटा कुरा त यसमा ठोकुवा गरेर के भन्न सकिन्छ भने सर, अहिले जुन हामीले यो भ्याक्सिन लिइरहेको छौँ यो इम्युनिटीलाई बुस्ट गर्ने अथवा सपोर्ट गर्ने भ्याक्सिन मात्र हो, यो क्युरेबल होइन। त्यो कोभिडसँग फाइट गर्नलाई अलिकति बुस्टिङ गरेको मात्रै हो सर। त्यही पनि हरेकचोटि भाइरस चाहिँ नयाँ भेरिएन्ट आउँदाखेरि, नयाँ म्युटेन्ट आउँदाखेरि यसले आफ्नो स्ट्रक्चर चेन्ज गर्ने भएको भएर यो हरेक भ्याक्सिन सबै किसिमको कोभिडको भेरिएन्टमा काम लाग्छ भन्ने छैन सर। त्यस कारण अहिले हामीसँग जे छ त्यसले चाहिँ प्रोटेक्टिभ रूपमा जति हुन्छ युज गर्दै जाने हो सर। अबको 3 वर्ष 3.5 वर्षभन्दा अगाडि कुनै एउटा भ्याक्सिन चाहिँ इफेक्टिभमा क्युरेबल रूपमा चाहिँ डेफिनेटली आउँछ, त्यो चाहिँ म ठोक्क गरेर भन्न सक्छु। र अब अहिले भर्खर हामी 78 सालको जेठ महिना जाँदैछौँ, शनि मकर राशिमा हुनुन्जेलसम्म, द्याट मिन्स अर्को 78 सालको पनि 79 सालको हामी साउन भदौ अगाडि यो पेन्डेमिक डाउन हुन्छ भनेर सोच्दैनौँ सर। हामीले सोच्नुहुन्न, डेफिनेटली हुनेवाला छैन। अरू 15 महिना 15-16 महिनाको लागि च्यालेन्ज छ। 79 सालको साउन भदौसम्म त यो यसले हामीलाई हिट गरिरहेको छ, डेफिनेटली। त्यसपछि पनि गर्न सक्छ, त्यस पछाडि गर्छ सर। त्यस पछाडि चाहिँ एक दुई ठाउँमा बिचमा चाहिँ जति बेलामा चाहिँ कुम्भमा शनि पुग्दाखेरि पनि फेरि एकचोटि बक्री भएर रेट्रोग्रेसन भएर फेरि मकरमा एकचोटि टाइम फर्किन्छ, तर त्यति बेलामा यत्रो भ्यान्डलिजम चाहिँ नहोला, यस्तो यो भद्रगोल चाहिँ अवस्था नदेखाउला यसले। यो प्रक्षेपण यहाँले आफ्नो एस्ट्रोलोजीलाई विश्वास गरेर भन्दै हुनुहुन्छ होइन? यसले तपाईँलाई कस्तो महसुस हुन्छ? तपाईँलाई मानिलिउँ, मानेरै कुरा गरिरहेको छौँ, तपाईँलाई यस अहिले जे ठोक्का गर्नुभयो यसप्रति पूर्ण विश्वास छ, यसले तपाईँलाई चाहिँ कस्तो फिलिङ महसुस गराउँछ? इन्सेक्युरिटी छ, एकदम फिल हुन्छ सर। किनभने यो चाहिँ यसले गर्न सक्ने यो भद्रगोल अवस्था अझ पनि हामीलाई कसैले देखाएको छैन। डक्टरहरूले अलिअलि बुझाएको छन् सर हामी जस्ता एक दुईजना अलिकति कन्सर्न दिएर इमोसनली टच भएर चाहिँ सिचुएसनलाई एनालाइसिस गर्नेहरूले अलिकति देख्न बुझायो होला, त्यो पनि फियर फ्याक्टर बढी होला सर। एज एन एस्ट्रोलोजर चाहिँ सत्य यो चाहिँ मैले एकदम भयावह अवस्था देखिरहेको छु। यहाँ त यो पपुलेसन यसरी यो अझ पश्चिमतिर चाहिँ यति धेरै यो चाहिँ मृत्युहरू हुनसक्छ सर। र अब यो जति बेलामा बक्री भएर जान्छ त्यति बेलामा चाहिँ यसले भद्रगोल गर्छ सर। त्यो एउटा कुराको फियर चाहिँ छ सर। यसलाई केही गरेर 2-4 महिना अगाडिदेखि नै हामीले अलिकति स्ट्रङ स्ट्राटेजी बनाएर अहिले पनि सर के पनि बिग्रेको छ। अहिले पनि गभर्मेन्टले एकदम स्ट्रङ डिसिजन लिएर एकदमै प्राइभेट सेक्टरलाई चाहिँ साथमा लिएर केही गरौँ भनेर खोज्दाखेरि अहिले पनि कन्ट्रोल रोकथाम हुन सक्ने अवस्थामा छ। अब यो हुँदाहुँदै पनि सर अब हाम्रो चाहिँ नेग्लिजेन्सी आदि त्यति कुराले गर्दाखेरि चाहिँ अब यो 1.5 वर्षसम्म जान्छ भनेपछि म चाहिँ प्रिपेयर छु सर। म चाहिँ के गर्ने के नगर्ने भन्ने कुरामा सर। जस्तो अहिले अब यो अहिले सिधो फेरि अब यो रिपिट हुने डेफिनेटली वाला छ सर। अर्को वर्षको यो बिचतिर त फेरि एकचोटि आउँछ, त्यति बेला अर्को रूप लिएर आउला अथवा अहिले नै थर्ड वेभका कुराहरू आइरहेछन् होइन सर। इभन पश्चिममा भेटेको मैले बुझेको अनुसारले बिबिसीमा पनि छ त्यो सर, गार्डियनमा पनि एक दुईवटा आर्टिकल्सहरू छ नेपालमा थर्ड वेभ चाहिँ इन्टर भइसक्यो भन्ने छ। अब त्यो थर्ड वेभले झन् अझ कतिवटा मार्ला सर, त्यो हिसाबले चाहिँ दुःख लाग्छ सर। तर म आफूलाई चाहिँ प्रिपेयर के छु भने सर मैले धेरै एक्सपेक्टेसन गरेको छैन सर। म अर्को वर्षको बारेमा सोध्दिनँ सर। यो 1 महिना बाँच्यो भने सर आज बाँच्छु भोलि बाँच्छु द्याट्स इट सर। भोलि पछि पर्सिको बारेमा पर्सि नै सोध्नुपर्छ। इफ वी स्टार्ट थिङ्किङ फर 1 इयर एन्ड हाफ त्यसपछि त यसले त चोक्ड गराइहाल्छ नि। अहिले त्यति बेला त आफू कसरी सेफ हुने र आफ्नो वरिपरिलाई कति सेफ राख्ने। निराशाले छाएको समयमा धेरै लामो पनि सोच्न भएन सर। होइन हामीहरूको अहिले सबभन्दा प्रब्लमै त्यही भइरहेछ सर। मिडियादेखि लिएर सबै यो होल पपुलेसन नै सर। मिडियालाई मात्र दोष नदियो, व्यक्तिगत पनि त्यो डेथको कुरा चाँडै स्प्रेड गर्ने, मरेका मान्छेहरूको चाहिँ मृतकहरूको फोटो राख्ने, यसरी बित्यो उसरी बित्यो, अनि त्यसपछि तुरुन्तै इमिडिएटली त्यो ठाउँको फोनहरू हेर्नु पुरै बिजी हुन्छ। अनि त्यो डेथ कसरी भयो ला चच्चा भनेर बस्यो। त्यो त्यस्तै हामीहरूले चाहिँ पेनलाई सेयरिङ गरेर सक्यो सर। यो चाहिँ हाम्रो साउथ इस्ट एसियाको सबभन्दा विक कुरा जस्तो लाग्छ सर। मोस्टली चाहिँ इन्डियन मिडियाको सर। यसमा अब इन्डियन मिडियाको इन्फ्लुएन्स नेपालमा पनि प्रशस्तै छ। हजुर। यो जुन भयावह स्थिति जस्तो देखियो, अब मलाई अहिले सुन्दा पनि अरू जे फिलिङ आए पनि एउटा निराशापन चाहिँ
मेरै पनि बढ्दैछ तपाईँसँग कुरा गर्दै जाँदाखेरि। मैले र लगायत अब हामी सारा मानव जसलाई यसले बढी प्रभाव पारिरहेको छ ले फेरि ज्योतिष शास्त्रकै कोर्नरबाट हेर्दाखेरि हामीले अझ बढी स्पेसिफिक भएर गर्ने चाहिँ के अब? हुन त अघि यहाँले आफै भन्दै हुनुहुन्थ्यो, मैले यो कुरालाई अर्कोतिर पनि जोडौँ कि एस्ट्रोलोजी इज मोर अबाउट इन्फर्मेटिभ देन क्युरेटिभ। यसले जानकारी दिन्छ, यसले एड्रेस गर्दैन, सल्भ गर्दैन। भन्दै पनि फेरि एस्ट्रोलोजीकै बेसबाट जुन कर्म गर्ने कुरा यहाँले 10th हाउसको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसले चाहिँ अहिले यो विशिष्ट परिस्थितिमा के गर्न सुझाव दिन्छ? अहिले यसलाई दुईटा एङ्गलबाट हेर्नु सर। एउटा एस्ट्रोलोजिकल्ली के सिचुएसन हुन्छ मैले सरलाई जानकारी गराइहालेँ। अब यो प्रोग्राम कार्यक्रम हेर्नुहुने महानुभावहरूले पनि यो कुरालाई बुझ्नुपर्छ कि यस्तो चिजहरू चाँडै जाँदैन भनेर, एउटा। दोस्रो कुरा चाहिँ अब आफूलाई कसरी डेलिभरेट गर्ने, आफूलाई कसरी लिमिटेसनमा राख्ने। सबभन्दा पहिले चाहिँ हामीहरूले मिडियालाई अलिकति सेन्सरसिपमा जानु पऱ्यो, सेल्फ सेन्सरसिपमा जानु पऱ्यो सर। यो नेगेटिभ न्युज यति भएर मऱ्यो, यसरी मऱ्यो, यो फलानजना यस्तो थियो, ल त्यहाँ सिट पाएन, यो प्यानिक बनाउने न्युजहरू बन्द गर्नु पऱ्यो। गभर्मेन्टको आफ्नै च्यानलहरूले पनि त्यस्ता किसिमहरूलाई स्प्रेड गरिरहेको छन्। अब अलिकति पोजिटिभ तरिकाले एप्रोचमा जानु पऱ्यो। इन्डियन न्युज मिडिया त झन् खतम छ। उसले बाटोमा बलिरहेको लास देखाउनुलाई पनि उनीहरूको त इमोसनल्ली क्यास गर्ने उहाँको इन्डियाको त धेरै कुरामा चाहिँ त्यो नेपालमा इन्फ्लुएन्स परिसकेको छ सर। इन्डियन मिडियाहरू अथवा इन्डियन टेलिभिजनहरूको चाहिँ मेन नै इमोसनल त्यो प्ले हो सर। उनीहरूको सिरियल्सहरूदेखि लिएर सबै कुरा नै त्यस्तो हुन्छ है। त्यस कारण चाहिँ त्यसबाट बच्नु पऱ्यो र आफूलाई सकेसम्म पोजिटिभ वेमा राख्नु पऱ्यो। यसको तत्काल कुनै औषधि छैन। सबैभन्दा बढी सुरक्षित हुने भन्ने चाहिँ घर बसौँ, मास्कको प्रयोग गरौँ, मुखमा, आँखामा, हातमा त्यो जहाँनिर चाहिँ डाइरेक्टली साससँग अथवा सलाइभा हाम्रो थुकसँग टच हुने चिज कहीँ पनि त्यो असुरक्षित तरिकाले नछौँ। र त्यसपछि बाँकी भएको चिजहरू के गर्न सकिन्छ। अब यसमा चाहिँ 2-3वटा रिसर्चको पेपरहरूले चाहिँ के भनिरहेछन् भने सर, यो चाहिँ युरोपमा पनि राम्रै ठुलै स्टडी भएको थियो, अमेरिकामा पनि राम्रै स्टडी भएको छ कि भिटामिन डी को लेभल चाहिँ 30 to 50 नानोग्राम पर मिलिमिटरमा आउँदाखेरि चाहिँ सरलाई भेन्टिलेटरमा चाहिँ राख्नु पर्ने अवस्था आउँदैन भनेर उनीहरूले लगभग ठोकुवाको स्थितिमा छ सर। अनि यो चाहिँ लगभग 45,000 मान्छेको एउटा स्याम्पल 45,000 प्लसको एउटा स्याम्पलको स्टडी पनि छ सर। यो नेटमा प्रशस्तै छन्, आधिकारिक गभर्मेन्टकै च्यानलहरूबाटै दिइरहेछन् है त्यो विदेशको चाहिँ। त्यहाँ चाहिँ के भनिएको छ भने उनीहरूको चाहिँ जसको चाहिँ डेथ भयो तिनीहरूको चाहिँ भिटामिन डीको लेभल चाहिँ लेस देन 12-15 भन्दा थिएन। भन्ने मतलब एउटा मेजर रिजन हुनसक्छ भनेपछि उनीहरूले चाहिँ त्यो भिटामिन डीलाई अलिकति बुस्टिङ गरे। इभन लन्डनमा त्यसलाई फ्रीमा डिस्ट्रिब्युट पनि गर्यो थुप्रै पपुलेसनलाई। अनि युरोपियन कन्ट्रिजमा चाहिँ अलिकति रुगा लाग्ने बित्तिकै अथवा निमोनियाले छुने बित्तिकै सबभन्दा पहिले चाहिँ भिटामिन डी खान दिइन्छ सर। उनीहरूको डेथ रेट एकदम कम छ निमोनियाको पेसेन्टको हिसाबमा, त्यसको चाहिँ मोर्टालिटी रेट हेर्ने हो भने। अब हामीले गर्न सक्ने भने सामान्य कुराहरू यिनै हुन्छ। पहिला सकारात्मक सोच्ने, बिहान बेलुका सामान्य मेडिटेसन गर्ने, अनुलोम विलोम प्राणायामले अक्सिजन लेभल मजाले बढाउँछ, नआत्तिने, अर्काको कुरो नसुन्ने, पेनका कुराहरू नसुन्ने, सफरिङका कुराहरू नसुन्ने, आफू जानेर कन्सर्न हुन सकिन्छ, डाइरेक्टली आफूले हेल्प गर्न सकिन्छ भने इमोसनल नभइकन हेल्प गर्ने, रेगुलर रूपमा भिटामिन डीहरू खाने, प्रशस्त मात्रामा पानी पिउने, झोलिलो पदार्थ पिउने, माइल्ड एक्सर्साइज जहिले नै गर्ने। बरु साथीभाइसँग अब बाहिर जान अहिले अवस्था राम्रो छैन भने चाहिँ घरका परिवारका सदस्यहरूसँग बसेर रमाइलो गर्ने, कुनै न कुनै कुरोमा एकले अर्कालाई चाहिँ हेल्प गर्ने, त्यो गर्दा हामी अलिकति पोजिटिभ हुन सक्छौँ कि सर। अदरवाइज चाहिँ यो फेसबुक र यो डिजिटल मिडियामा चाहिँ कन्सन्ट्रेटेड भएर ननसेन्स कुरा मात्रै त्यसमा पढिरहने हो भने चाहिँ यसले अझ बढी ड्यामेज गर्छ सर एज अ ट्रोमा। भनेपछि यो अलिकति निराशाजनक सङ्कटको घडी नै हो। तर सकारात्मक सोच राख्ने भन्दैमा केही हुँदैन ठिकै हुन्छ, केही हुँदैन ठिकै हुन्छ मात्रै भन्नु पनि त त्यो त एउटा बोगस क्लेम पनि त भयो होइन? हजुर। आखिरी समस्या छ होइन, कोही व्यक्तिहरू बितिराख्नु भएको छ अथवा चाहिँ एकदमै हेल्थ वाइज क्रिटिकल कन्डिसनमा हुनुहुन्छ भने त्यो त सत्यता हो नि त। एकदम सत्यतालाई लुकाउन त भन्दैन नि सकारात्मक सोचले होइन? होइन सर, त्यसलाई लुकाउने भनेकै होइन। यहाँ चाहिँ इमोसनली आफू इन्भल्भ नहुने मात्रै कुरा हो सर। कसैको डेथ भयो डेफिनेटली पेनफुल कुरा हो, त्यो परिवारको लागि त वज्रपातै परेको हुन्छ र जसले लस गरे भने त्यसले मात्रै त्यसलाई डेप्थमा बुझ्न सक्छ। तर आफू त्यति हुँदाहुँदै पनि अहिलेको समय यो वर्तमान यो चाहिँ पेन्डेमिकको समय, यो भयावह समयमा चाहिँ आफू इमोसनल भयो भने त आफ्नै घरमा नि केही गर्न सकिँदैन। इमोसन भएको बेलामा
अहिले गएर मान्नुहोस् न ल कोही एकदम क्लोजको साथीभाइ कोही बित्यो अरे अब त्यसलाई गएर अब ऊ बित्यो भनेर उसलाई अँगालाहरू रुइन्छ त अहिले त्यो रुनु मूर्खता हो त्यसरी अँगालाहरूले रुनु चाहिँ मूर्खता हो इमोसनल नभइकन त्यसमा दुःख देखाउने अरू छन् नि त प्रक्रियाहरू तर आफू त्यहाँ इमोसनल ड्यामेज हुँदै गयो आज एउटा डेथ भोलि एउटा डेथ अब आजै कुरा गर्नुहुन्छ सर मेरो टोलमा वरिपरि 3-4वटा डेथ भयो 3जना त मैले राम्रो देखिरहेको कुराकानी भइरहेका मान्छेहरू बिते अब त्यो पक्कै नै राम्रो लाग्दैन सर साथीभाइ बिते कहाँ राम्रो लाग्छ तर अब त्यहाँ इमोसनल राखेर के गर्ने यो न्युज त हामीले हरेक दिन सुन्नु छ हरेक दिन देख्नु छ सर भनेपछि हामी त यसबाट बस्न चाहिँ कसरी सोच्छौँ बरु यसलाई प्रोडक्टिभ कसरी बनाउने त्यो चाहिँ कुरा चाहिँ बरु त्यसमा चाहिँ लाग्नु पर्ला सर होइन स्वीकार गरौँ कि यसलाई यो अलिकति यसमा चाहिँ माइन्डफुलनेसका कुराहरू पनि आउँछन् सर जजमेन्टल नभइकन त्यो कुरालाई घटनालाई लिनु पऱ्यो कि सर जस्तो पेन्डेमिक चाहिँ छ ओके हस्पिटलमा बेड पाउन गाह्रो छ डेफिनेटली हिजो पाउनु गाह्रो थियो आज अलिकति सहज भएको छ ओके हो अब तर त्यसमा आफू त्यहाँ जानु पर्ने कन्डिसन नहुन्जेलसम्म यसलाई प्यानिक गरेर नलिने यसलाई नेगेटिभ लिँदाखेरि 1-2वटा दुर्घटना पनि भयो सर मैले कहीँ न्युजमा सुनेको थिएँ कि भैरवामा चाहिँ 2जनाको कोभिड पेसेन्टले आफूलाई कोभिड लागेको थाहा पाएर उनीहरूको रिपोर्ट पोजिटिभ आएपछि 2जनाले सुसाइड गरे अब यो कुरा त राम्रो भएन सर हामीले कसरी इमोसनल लिइरहेको छौँ सर यसलाई कि एभ्री कोभिड पेसेन्ट चाहिँ इज सेट टु डाई भनेर होइन डेफिनेटली होइन सर त्यो तर हामीले त्यो बुझाइरहेको छौँ किनभने मिडियाले त्यसरी बुझाइरहेको छ किनभने जनमानस त्यसरी नै खबर फैलाइरहेको छ कि यो चाहिँ यस्तो हो यो चाहिँ स्योर सर्ट डेथको कुराहरू त्यो डेफिनेटली होइन सर भनेपछि आफ्ना वरिपरि भएका घटनाहरूलाई कसरी लिने हजुर त्यसमा हामीले धेरै कन्ट्रोल गर्न सक्छौँ सबभन्दा पहिले त फेसबुकै न्युजहरूलाई चाहिँ हटाउनु पऱ्यो सर कुनै पनि मिडिया जुन चाहिँ नि डिजिटल मिडियाहरू छन् सर नाम चलेका डिजिटल मिडियाहरू जुन फेसबुकमा पनि आउँछन् तिनीहरूको चाहिँ क्यालिब्रेसन आफैले गर्नु पऱ्यो कुन चाहिँ अथेन्टिक हो भनेर हेर्नु पऱ्यो 50टामा यो सेयर गरिदिनुहोस् तुरुन्तै सक्दो सहयोग गरौँ अरे यार उसले त्यसैबाट पैसा कमाइरहेछ हामी त्यो कुरो किन बुझ्दैनौँ उसले त सेयर गरिदिनु भने मतलब उसले पैसा कमाइरहेछ इज मेकिङ मनी आउट अफ योर इमोसन्स नि हामीले गर्न सक्ने भने त सही मिडियाहरू कुन हो आफूले लिस्टिङ गर्ने गभर्मेन्टको लिस्ट हेर्ने कुन चाहिँ सही रूपमा दर्ता भएर चलिरहेछन् प्रेस काउन्सिलमा रजिस्टर्ड भएको छ त्यसलाई हेर्दा कमसेकम टोलमा 1-2जना चिनेमा 2-4जना पढे लेखा मान्छेहरू त डेफिनेटली हुन्छ नि सर तिनीहरूलाई सोधेर कमसेकम लिस्टिङ त बनाउन सकिन्छ अथवा गभर्मेन्ट आफैले पनि त्यो काम गर्न सक्छ सर यो चाहिँ मिडिया हामीसँग लिस्टेड छन् र यिनीहरूले चाहिँ दिएको न्युज चाहिँ धेरै हदसम्म हामीहरू चाहिँ कमसेकम गभर्मेन्टको तर्फबाट अथवा अथेन्टिक हुनसक्छ है भनेर भन्न सकिन्छ सर यहाँ त सबै सर एउटा कोठामा होल संसार चलाएर बसिदिन्छन् अनि न्युज पनि हेयरसेको बारेमा उसले त्यहाँ भन्यो त्यसले त्यहाँ भन्यो त्यो सबैले ल्याएर मिक्सअप गरेर चाहिँ खिचडी बनाएर हालिदिने र नेगेटिभ र इमोसनल न्युजलाई चाहिँ सबभन्दा अगाडि दिने हाम्रो दिमागले नेगेटिभ कुरा नै छिटो टिप्छ भन्ने पनि हो त्यही भाइरल हुन्छ त्यो चाहिँ सर फेरि यो चाहिँ डिजाइन हो है सर इमोसनली चाहिँ कुरामा चाँडै हर्ट हुनु चाहिँ डिजाइन हो सर एउटा त सोसियल इन्जिनियरिङका कुराहरू हुन्छन् सर हामीलाई हाम्रो माइथोलोजी अथवा हाम्रो परिवार हाम्रो यो हिन्दू परम्परा यो टोपोग्राफीले हामीलाई इमोसनल कुरामा चाहिँ चाँडै टची बनाएको छ किनभने हामी इमोसनल साइन्समा नजिक छौँ यो चाहिँ अघिको मिथुन राशिको कुरा पनि हो डेफिनेटली सर अब यो हाम्रो कन्भर्सेसनको अन्तिमतिर आइपुगेको छौँ मानौ भन्ने शब्द किन प्रयोग गरेको भने इन्टरप्रिटेसनहरू बुझाइहरू मान्छेको फरक हुन्छ हामी अब ज्योतिष विज्ञान जसलाई कतिपय केसमा स्युडो साइन्स पनि भन्छौँ हजुर सो स्युडो साइन्सको रूपले पनि हेरिन्छ त्यही भएर ठोक्का गर्न गाह्रो पनि हुनसक्छ अथवा यसका टुलहरू होलान् होइन यसको पनि चाहिँ ज्ञानको सीमितता अथवा डेप्थ होला त्यहाँ पनि पुग्न गति सकिन्छ भन्ने होला यो कार्यक्रम रिबुट जुन नेपाल आज एकदम लिगली गभर्मेन्टबाट प्रपरली लिस्टेड मिडिया हो यो यस कार्यक्रममा चाहिँ विशेष गरी हामी शिक्षा अभिभावकत्व र विशेष गरी अब आगामी आउने भावी पुस्ता नयाँ किशोर किशोरीहरू बालबालिकाहरूमा बढी केन्द्रित हो जिम्मेवारी हाम्रो तर उहाँहरूको लागि के ज्योतिषशास्त्र हाम्रो एजुकेसनको पद्धतिमा एउटा अभिन्न अङ्ग बनेको भए राम्रो हुन्थ्यो सायद त्यसलाई हामीले पहिलेदेखि नै इन्कर्पोरेट गर्न सकेको भए चाहिँ हामी धेरै हदसम्म चाहिँ सुखी हुन्थ्यौँ सर धनी नहोला तर सुखी डेफिनेटली हुन्थ्यो सुखी यस अर्थमा हुन्थ्यो कि सर के यसले लाइफस्टाइल पनि सिकाउने हो डेफिनेटली सर यसले चाहिँ अब प्रत्येक बर्थको प्रत्येक जन्मको चाहिँ कार्मिक एजेन्डा हुन्छ त्यो कार्मिक एजेन्डा चाहिँ के हो त्यसलाई फुलफिल गरेपछि त्यो मान्छे आफै कन्टेन्टेड हुन्छ सर सरलाई अहिले एउटा सानो जानकारी गरौँ
अहिले पोलिटिसियनहरूले पोलिटिक्स गरेर प्रधानमन्त्री बन्नु अथवा मन्त्री बन्नु सबैजनाको ध्येय त होला, तर त्यहाँपछि उहाँहरू ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न त? उहाँहरू कुनै ठुलो ब्युरोक्रेट्सहरूको कुरा अथवा ब्याङ्कर्सको कुराहरू पैसा त कमायो होला, तर ह्याप्पिनेस कहाँबाट आउँछ? सरलाई म एउटा सानो प्रसङ्ग जोडेँ। रिसेन्टली चाहिँ रिलायन्स इन्डस्ट्रिजको डेप्युटी चेयरम्यानले रेजिग्नेसन गरेर जैन मुनि जोगी बन्नुभयो। मैले न्युज हेरेको थिएँ। महिनाको लगभग 7 करोड आइसी रुपियाँ चाहिँ उहाँको स्यालेरी फिक्स नै त्यति थियो, प्लस बोनसेसहरू थियो। उहाँले सबै त्यागेर अहिले भिक्षा मागेर गनेर 10 गाँस भुजा खानुहुन्छ, उहाँले अरू केही पनि खानुहुन्न। त्यो रूपमा आफूलाई चेन्ज गर्नुभयो भनेपछि यसका एजेन्डा त रहेछ नि त सर। सबै प्रत्येक जन्मको एउटा कारण छ र त्यो कारण फुलफिल भएपछि मान्छेले ह्याप्पिनेस जहाँ देख्छ त्यहाँ गएर आफूलाई एन्ड अप गर्ने हो सर। हामीले सायद सुरुदेखि नै यसलाई साइन्टिफिक तरिकाले पढाउनलाई, यसलाई धेरैवटा रिसर्च गरेर धेरै विद्वान एकदम ब्रिलियन्ट ब्रेन्सहरूले चाहिँ यसलाई चाहिँ एक्सप्लोर गरेको भइदिए हामीले धेरैवटा कुरा भन्न सक्थ्यौँ कि यस्तो भइरहेछ भनेर। सरलाई एउटा जानकारी म फेरि थप्न चाहेँ। ट्विन टावर्स हानेको बेलामा चाहिँ ट्विन टावर्समा जति बेला बम हान्ने भयो, नासाले चाहिँ अहिले पनि एउटा चाहिँ ब्ल्याक चेम्बर छ जहाँ चाहिँ सबकन्सियस माइन्ड अलिकति एक्टिभ भएका इन्ट्युटिभ ब्रेन्सहरूलाई चाहिँ त्यहाँ लगेर राख्छ, अथवा हाई लेभलका चाहिँ यो एस्ट्रोलोजरहरूलाई स्कलर्सहरूलाई चाहिँ त्यहाँ उनीहरूले हायर गरेर राखेको छ। त्यहाँ बसेको 2-4जना चाहिँ इन्डियन 2-3जना चाहिँ स्कलरहरूले चाहिँ त्यो हुनुभन्दा 1-1.5 महिना अगाडिदेखि नै समथिङ केही गिरेको केसमा हिट गरेको त्यो लगभग त्यसको पिक्चर आउने गरेर त्यो कुरा भनेको थिए। यो चाहिँ व्हाइट हाउसलाई पनि थाहा थियो, तर त्यसलाई ओभरलुक गरियो। अब आजको डेटमा सायद मेरो विचारमा नासाले नभनिकन डिस्क्लोज नगरेर धेरैवटा यस्ता रिसर्चहरू गरिरहेछ। उनीहरू चाहिँ त्यो कुरा सबकन्सियस र इन्ट्युसनको कुराहरूलाई एकदम एक्टिभली बुझिरहेछन् र त्यसलाई एक्जिक्युट गर्न खोजिरहेछ। हामी चाहिँ यसलाई सकेसम्म दबाउने, नाश बनाउने, बाँकी बचेका अहिलेका जुन प्राप्य भएका चाहिँ कृतिहरूलाई पनि नाच्नेतिर लागिरहेछौँ। अब यसलाई अहिले सरले भन्नुभएको जस्तै सानो रूपमा बुझौँ नि, तिम्रो जन्मको कारण चाहिँ केही कुरामा फिक्स है, तिम्रो नेचर चाहिँ यस्तो छ है, त्यो चाहिँ ग्रहले इन्डिकेट गरेको छ, तिमी यहाँबाट चाहिँ यसरी चेन्ज हुनसक्छ है भनेर उनीहरूलाई भनिदिँदै गयो भने त कमसेकम उनीहरूले खुसी भएर त पार्न सक्दैछ। उनीहरूले हामीले दिने कुरा आजको डेटमा हामी टिचरको कुराहरू गरिरहेको छौँ, प्यारागोजीको कुरा गरिरहेको छौँ। सबैभन्दा ठुलो इन्स्टिट्युसन भने चाहिँ पढाउने इन्स्टिट्युसन भने आमा हो। सोच्नु, हाम्रो प्रत्येक आमाले आफ्नो सन्तानलाई चाहिँ खुसी कसरी हुनेर चाहिँ पहिला सिकाइदियो भए यस्ता यो ठग्ने, यो चोरचार सबै यो चाहिँ विकृतिहरू जन्मिन्थ्यो होला र भए पनि कम हुन्थ्यो सर। सबैजना त्यही नेचरमा डेफिनेटली बस्दैन थिए, कमसेकम आफ्नो सतोलाई अलिकति बुझ्थ्यो होला। हुन त तिनीहरूको प्रत्येकको जन्म सरले त्यो कुरा उठाउन सक्नुहुन्छ कि तिनीहरू प्रत्येकको जन्म र नेचर फिक्स छ भने उसले चेन्ज गर्न सक्छ कि सक्दैन। त्यही त म त्यसमा आउने नै वाला थिएँ। त्यो चाहिँ कसरी चाहिँ चेन्ज छ भने सर, त्यो इन्स्टिट्युसनले एउटा जेनेरेसनलाई सिकाउनु र अर्को जेनेरेसनलाई सिकाउनु धेरै फरक कुरा हो सर। किन त्यति बेलासम्म केही न केही रूपमा चाहिँ जिनले क्यारी गरिसकेको हुन्छ र त्यो कमसेकम अर्को 3rd जेनेरेसन आउँदा त्यो त नहोला। आज नभए हामी कसरी भन्न सक्छौँ कि जापानमा चाहिँ क्राइम रेट 0 छ, न्युजिल्यान्डमा क्राइम रेट 0 छ, इभन नेदरल्यान्डमा त सबै जेलै बन्द गरियो। वाइ? त्यो किन भनिएर भइरहेछ भने सबै कुराको प्रोटेक्सन बिस्तारै गभर्मेन्ट, फ्यामिली, अरू सोसियल इन्स्टिट्युसनहरूले चाहिँ त्यो कुरालाई अस्योर गरिदिएर त त्यहाँ भएन नि, जेनेरेसन बाई जेनेरेसन। एक्ज्याक्टली। हामी यसलाई फेरि टोटल्ली भाग्यवादी बनाएर यसलाई छोड्न डेफिनेटली हुँदैन। एस्ट्रोलोजीले भाग्यवादी बनाउनु हुँदैन है, डेफिनेटली हुँदैन। भाग्यमा जे छ त्यही पाउने होइन, कोसिस चाहिँ पहिला गर्नु पऱ्यो। कस्तो तरिकाले त्यो चाहिँ गाइडेन्स यसले दिने हो। ज्योतिष शास्त्र उज्यालो बनाउने ठाउँ के सर, यसले हाम्रो जीवनको चाहिँ यसलाई चाहिँ वाइड बनाइदिन्छ सर। त्यस कारण यसलाई इन्कर्पोरेट गर्न सकियो र थोरै मात्रामा बुझाउन सकियो भने आउँदा मानुस अहिले नहोला तर 1-1.5 वर्षमा हामी सायद योभन्दा धेरै मच बेटर चाहिँ ह्याप्पियर सोसाइटी क्रिएट गर्न सक्छौँ होला जस्तो लाग्छ सर मलाई चाहिँ। भनेपछि एउटा सन्देश चाहिँ एस्ट्रोलोजी पनि एउटा करियरको रूपमा लिन सकिन्छ। अब ज्ञान राख्नु बेसिक एउटा भयो, करियरकै रूपमा पनि यसलाई लान सकिन्छ भन्ने पनि सन्देश मजाले छ। यसलाई त यसको लागि त मै आफै उदाहरण छु सर। म सबै छोडेर यसैमा एस्ट्रोलोजीमै डिभोटी भएर लागिरहेको छु सर। म यसैलाई पढ्छु, यसैलाई बरु तान्छु, यसको हेर्छु, बरु क्रस एनालाइसिसहरू गर्छु, फर्दर स्टडी होला, डिफेन्ड गर्छु, अथवा आफूलाई गरेको चाहिँ गल्तीहरू छन् त्यसलाई सच्याउने कोसिस गर्छु। क्यारियर बनाउने थुप्रै छन् सर। मेरो विचारमा नेपालमा करिब 50,000 जन जतिको चाहिँ यो पेसा नै होला सर, एज अ प्रोफेसन नै होला सर। ओके, आज हाम्रो ज्योतिष विश्लेषक भानुराज अर्यालज्यूले यो अब हुन त यहाँ टर्म्सहरू त्यति हामी पोख्त भइसकेका छैनौँ, विशेष गरी म जस्ता लेमेनहरू। अब यो हाउस चार्ट अनि
हुन त एउटा मलाई अझै पनि याद अघि यहाँले राख्नुभएको के छ भने 30 डिग्रीको एउटा राशि हुँदो रहेछ। 30 × 12 360 को यो सर्कल बनाएर रहेछ यसको मतलब। र कुन राशि कहाँ खेल्छ त्यसले चाहिँ धेरै कुरा एटलिस्ट इन्फर्मेसनको आधारमा हामीले जान्यौँ भने हामीलाई त्यो जानकारीले सहयोग नै गर्छ भन्ने कुरा भयो। र सँगसँगै ज्योतिषलाई एउटा विज्ञानको रूपमा हेरेर चाहिँ यति मात्र होइन कि यसलाई एउटा शिक्षाको अङ्ग बनाएर करियरमा पनि मोडर्न अब आउने भाइ बहिनीहरूले पनि लिनुभयो हुन्छ भन्नेसम्मको सन्देश पनि दिनुभयो। अब फेरि पनि अन्तमा किनभने यो टपिक कस्तो छ भने ममा क्युरियोसिटी डेभलप भइराखेको छ, जागिराखेको छ, तर ठ्याक्कै कुन पोइन्टमा लाने, कुन बिन्दुमा यसलाई चाहिँ टुङ्ग्याउने भन्ने चाहिँ म आफै पनि अन्यलमा छु यहाँसँग कुरा गरिराख्दाखेरि। यहाँले अन्तमा यस कार्यक्रम मार्फत यही टपिक एस्ट्रोलोजीलाई एउटा साइडमा राखेर अनि अहिले हामी जुन तरिकाले गुज्रिरहेको छौँ, जुन समय परिस्थितिमा आतङ्क भनौँ, भाइरसको आतङ्क, प्राकृतिक प्रकोपबाट जुन हामी गुज्रिरहेको छौँ, यो समयमा अरू केही भन्न चाहनुहुन्छ? अब हामी सबैले एउटा कुरा चाहिँ एस्ट्रोलोजिकल्ली के बुझ्नु पर्यो र अहिले त अवस्थाले पनि के देखाइरहेछ भने अर्को 1.5-2 वर्ष अगाडिसम्म यो निर्मूल हुनेवाला छैन भनेपछि हामी त्यसका लागि प्रिपेयर बन्नु पर्यो। जबसम्म चाहिँ यो शनिलाई नेगेटिभली मात्र नबुझौँ, नेपालको लागि चाहिँ हार्ड टाइम हो त्यो हिसाबले बुझौँ। अनि सरले अघि आतङ्क भन्नुभयो, यो चाहिँ भाइरसको आतङ्कभन्दा सोसियल आतङ्क बढी हो। यो चाहिँ यसलाई जति मात्रामा ट्रिट गर्नुपर्ने त्योभन्दा बढी ट्रिट गरिरहेको छ नेगेटिभली। अनि यो आतङ्क चाहिँ जानलाई अलिकति टाइम लाग्छ भनेपछि त्यति बेला हामी अलिकति शान्त भएर बस्नु पऱ्यो। हामीले यो छटपटाट देखाउनु भएन, आफूलाई अलिकति डिसिप्लिनमा राख्न सक्यो भने यसबाट बचिन्छ एउटा। दोस्रो कुरा, यो डेफिनेटली नेगेटिभ टाइम हो, तर यसले हामी सबैजनालाई चेन्ज गरिरहेको छ। अहिले चाहिँ हामी झुसिल किराबाट पुतली बन्ने प्रोसेसमा छौँ। हामी कोकुनभित्र छौँ, धैर्य गरौँ। हतार गरेर निस्किनु खोज्यो भने निस्किँदैन थाहा छैन सर, तर धैर्य गरेर त्यो कोकुनमा बसिरह्यो भने डेफिनेटली पुतली बन्ने दिन, उड्ने दिन डेफिनेटली आउँछ सर। हस्, हामी एकदमै सकारात्मक नोटमा यस आजको वार्तालाई टुङ्ग्याउँदैछौँ। समयको लागि धन्यवाद। फेरि पनि आवश्यकता अनुसार यस विषयमा छलफल गर्दै गरौँला। धन्यवाद। हस् सर, धन्यवाद। मलाई दिनुभयो, बोल्ने मौका दिनुभयो र मैले मेरो आफ्नो विचारहरू राख्न मौका पाएँ, यसका लागि आभारी छु। धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।